आदरणीय दर्शकहरू, कार्यक्रम आउटलुकमा स्वागत छ। आज हामीले नेपालको अर्थ राजनीतिका बारेमा छलफल गर्दैछौँ। विशेष गरिकन कोभिड-19 को समस्या देखिनुभन्दा पहिला नेपालमा सबभन्दा पहिलो पटक नेपालका वामपन्थीहरूले र नेपाल कम्युनिस्ट पार्टीले झन्डै 2/3 बहुमत प्राप्त सरकार गठन गरेको र त्यो सरकारले 2वटा बजेट प्रस्तुत गरिसकेको र त्यसले प्रगति हासिल गर्ने दिशातर्फ अगाडि बढिरहेको एउटा ल्याडर अगाडि चढ्दै थियो। त्यही बीचमा कोभिड-19 आयो र त्यसपछि विश्व व्यवस्था नै खलबलिने तहमा पुग्यो र आज हामी समेत पनि आर्थिक र स्वास्थ्य र अर्थ यी दुईटै कारणले र मनोवैज्ञानिक रूपमा कारणले पनि विश्वसँगै त्रसित अवस्थामा रहेका छौँ। यद्यपि नेपाल आज पनि निकै धेरै चुनौतीका बावजुद, थुप्रै समस्याका चाङका बावजुद र नेपालको आफ्नै आर्थिक साधन स्रोतको अभाव, कमी र त्यसको परिचालनमा देखिएका अनेकौं विसङ्गति र विकृतिहरूका पहाडमाथि खडा भएको वामपन्थी सरकारले के उपलब्धि गर्यो र के उपलब्धि गर्ने दिशामा अगाडि बढ्दै थियो। घोषणापत्रसँग तादात्म्यता वामपन्थी सरकारका बजेटहरूले मिलाए कि मिलाएनन् र त्यो बजेटको, त्यो वामपन्थी सरकारको अर्थ मन्त्रालयको आर्थिक बागडोर सम्हाल्ने मन्त्रीले ती कुराहरूका प्रति कति एकता राख्नुभयो भन्ने विषयमा निवर्तमान अर्थमन्त्री डाक्टर युवराज खतिवडासँग आज हामीले कुरा गर्दैछौँ। डाक्टर साहब, यहाँलाई कार्यक्रममा स्वागत छ। हस्, धन्यवाद। सायद हामीले चुनाव सकिसकेपछि कस्तो सरकार बन्छ कि बन्दैन भन्ने बेलामा समेत पनि सरकार बनिसकेको जस्तै कुरा गरेका थियौँ। गरिसकेका थियौँ सबभन्दा पहिला र हामीले निर्धक्क भनेका थियौँ कि नेपाल एउटा सुस्पष्ट, स्थिर, धेरै चुनौतीका बावजुद पनि एउटा आफ्नो बाटोमा जान्छ, कोर्समा जान्छ र अरूले आशा गरे जस्तो यो दुर्घटनाको बाटोमा जान्न भन्ने डाक्टर साहबले दृढतापूर्वक बताउनु भएको थियो कि त्यो बेलामा यहाँले त्यसरी बताइराख्दाखेरि राष्ट्रिय योजना आयोगको अध्यक्ष भएको र गभर्नर भइसकेको र नेकपासँग अत्यन्त नजिक रहेर र नेकपाका 51 सालको सरकारदेखिका नीति योजना र बजेटहरूसँग साह्रै नजिक बसेर काम गरेका अनुभवका आधारमा यहाँले बताउँदै हुनुहुन्थ्यो र आफूले त्यो बागडोर लिनु पर्ला भन्ने सायद यहाँलाई कल्पना समेत पनि थिएन। त्यस्तो बेलामा हामीले कुरा गरेका थियौँ र संयोगले यहाँ यो झन्डै 2/3 बहुमत प्राप्त सरकारको अर्थमन्त्री भन्ने अवसर प्राप्त गर्नुभयो। यहाँले नै 3वटा बजेट प्रस्तुत गर्नुभयो, अगाडि मैले भूमिकामा भने जस्तै। त्यसो गर्दा यो राष्ट्रिय योजना आयोगको अध्यक्ष, राष्ट्र बैङ्कको गभर्नर, यी दुईवटा अत्यन्त सकुशल रूपमा चलाएको र विशेष गरी राष्ट्र बैङ्कको गभर्नर हुँदाखेरि राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा समेत पनि यहाँका प्रति अत्यन्तै ठुलो आशा र क्रेज बढेको समय थियो। त्यस्तो व्यक्तित्व अर्थमन्त्री हुँदाखेरि के फरक पर्दो रहेछ? शुभजी, धन्यवाद। पहिलो कुरा त तपाईँले सम्झाउनु भयो। मैले त्यो बेला तपाईँसँग कुरा गरेको अर्को पनि विषय म सम्झाउँछु। वामपन्थीको सरकार बन्दैछ, निजी लगानीकर्ताहरू, अन्तर्राष्ट्रिय प्रत्यक्ष विदेशी लगानी आउँदैन कि, दात्री निकायहरूले पत्याउँदैनन् कि, कम्युनिस्टको सरकारलाई जान्छ कि, यावत प्रश्न उठेका थिए त्यतिखेर। त्यो पनि तपाईँले सोध्नु भएको थियो र हामी लोकतान्त्रिक विधिबाट निर्वाचित, जननिर्वाचित सरकार हो। हामी राष्ट्रिय रूपमा राजनीतिक शक्ति सन्तुलन, खास गरी राज्य सञ्चालनका 3टा अङ्गहरूको शक्ति सन्तुलन छ, समावेशी प्रजातन्त्र छ र हाम्रो जस्तो लोकतान्त्रिक विधिबाट आएको सरकारलाई कसैले नपत्याउने र कसैले अधिनायकवादतिर जान्छ र सहयोग नगर्ने कुरै हुँदैन भनेर मैले उदाहरण पनि दिएको थिएँ। त्यो चाहिँ आज मेरो कुरा सार्थक भएको छ, सत्य साबित भएको छ। सबैले यो चाहिँ जनताको मतबाट आएको र चाहिँ विधिबाट चल्ने सरकार भएकोले हामीले यसलाई स्थायित्व दिनुपर्छ, सहयोग गर्नुपर्छ भनेर भन्नुभएको छ। त्यो मैले सम्झाउन खोजेँ। अब तपाईँको अहिलेको प्रश्न, म 2चोटि राष्ट्रिय योजना आयोगको उपाध्यक्ष भएँ, 1चोटि सदस्य पनि भइसकेका थिएँ, राष्ट्र बैङ्कको गभर्नर भएँ। राष्ट्रिय योजना आयोगको सदस्य उपाध्यक्ष पनि हुँदा निर्णय गर्ने कुराहरू कम, सल्लाहकारी भूमिका बढी हुन्थ्यो। हजुर, राष्ट्र बैङ्कको गभर्नर चाहिँ लगभग कतिपय अर्धन्यायिक काम गर्नुपर्छ, उसले 4-5 वटा ऐन कार्यान्वयन गर्नुपर्छ। त्यसो हुँदा दण्ड जरिमाना पनि उल्लेख गर्ने कुराहरू हुन्छ, प्रोत्साहन पनि दिनुपर्ने हुन्छ, स्थायित्व पनि दिनुपर्ने हुन्छ, तर बदमासी गर्न दण्ड जरिमाना पनि गर्नुपर्ने हुन्छ। त्यो मानेमा
अर्थमन्त्री र केन्द्रीय ब्याङ्कको गभर्नरको भूमिका उस्तै हो। कर सम्बन्धी विवादहरूमा कतिपय निर्णय गर्नुपर्छ र काहीँ भयो भने पाएको अधिकार आर्थिक ऐनले दिएको अधिकार प्रयोग गरेर जरिमाना पनि गर्नुपर्ने हुन्छ। त्यो मानेमा बराबरै हो। तर राष्ट्र ब्याङ्क स्वायत्त संस्था हो। स्वायत्त संस्था भएकोले स्वायत्त रूपमा काम गर्छ। संस्थाको एक्जिक्युटिभ बोर्ड भयो, अलिकति नन पोलिटिकल अर्गनाइजेसन पनि भयो। सरकार भनेको त पोलिटिकल अर्गनाइजेसन हो र राजनीतिक रूपमा हामीले चलाउनु पर्दा फरक त हुन्छ। तर अनुभव त्यही हो। हेर्नुहोस्, म राष्ट्र ब्याङ्कको गभर्नर छँदा प्रायः सबै अर्थमन्त्रीहरूको बजेट निर्माणमा सहभागी थिएँ। एउटा बजेटमा म सहभागी भइनँ, 70 को चुनाव पछिको बजेटमा, अरू सबैमा भएँ। त्यसले गर्दा तात्विक रूपमा फरक होइन। तर म चाहिँ अर्थमन्त्रीको रूपमा आउँदाखेरि 2-3टा चुनौती थिए। पहिलो, आर्थिक रूपमा हाम्रा के समस्या थिए मैले जगजाहेर श्वेतपत्रमा जारी गरेकै थिएँ। दोस्रो, निजी र अन्तर्राष्ट्रिय समुदायको विश्वास जित्नु थियो। तेस्रो चाहिँ आर्थिक अनुशासन र घोषणापत्र कार्यान्वयन गरेर हामी समाजवादतर्फ जाँदैछौँ है भन्ने सङ्केत पनि दिनु थियो। त्यसको प्रशस्त जग बसेको छ। अन्तर्राष्ट्रिय सहयोगको वातावरण राम्रो छ, निजी लगानी प्रवर्धन भएको छ, आर्थिक अनुशासन कायम भएको छ र हामी उच्च आर्थिक वृद्धिको बाटोमा जान थालेका थियौँ। करिब 6.5 देखि 7% आर्थिक वृद्धि थियो र तेस्रो वर्ष पनि हामी जानेवाला थियौँ। कोभिडको कारणले हाम्रो आर्थिक वृद्धि केही सङ्कुचित भयो र अहिले तेस्रो वर्षको खास गरी आर्थिक वर्ष 2076-77 को तथ्याङ्क आइरहँदा आर्थिक वृद्धि बाहेकका परिसूचकहरू सुदृढ छन्, बलिया छन् र हामीलाई कोभिडको सङ्क्रमण जोखिम कम हुने बित्तिकै हामी फेरि उच्च आर्थिक वृद्धिको बाटोमा गइहाल्छौँ। त्यो मानेमा मलाई के सन्तोष छ भने मैले जुन किसिमको एउटा जग हामी सामान्य प्रधानमन्त्रीले भन्ने गर्नुभएको हामी पहिलो वर्ष आधारशिला निर्माण गर्छौँ, समृद्धिको काम अघि बढाउँछु भन्ने त्यसको बाटोमा हामी हिँडिसकेका छौँ। कोभिडको कारणले अलिकति हामी खुम्चिया छौँ, तर निराशा हुनुपर्ने निराशाजनक स्थिति होइन। हामीसँग हाम्रा संरचनाहरू यथावत छन्, सबै इन्ट्याक्ट छन्, भत्केका छैनन् अनि जोखिम कम हुने बित्तिकै हामी फेरि पुनर्स्थापित हुन्छौँ र हामी अघि बढ्छौँ। त्यो मानेमा मलाई लाग्छ मैले 2 वर्ष 6 महिना अर्थमन्त्रीको जिम्मेवारी सम्हालिरहँदाको कामबाट म पूर्ण सन्तुष्ट छु। र एउटा कुरा चाहिँ के हो भने अर्थमन्त्रीको काम कारबाही कर्तव्य के हुन्छ भन्ने कुरा मैले चाहिँ भरतमोहन अधिकारी अर्थमन्त्री हुँदादेखि देखेको र नजिकबाट काम गरेको हुँ। त्यसपछि उहाँ त 3 चोटि मन्त्री हुनुभयो। त्यसपछिका प्रायः धेरै मन्त्रीहरूसँग नजिकबाट काम गरेको हुनाले मेरो लागि अर्थ मन्त्रालयको काम कारबाही त्यति अनौठो थिएन। मात्रै के रोक्यो भने आफैले निर्णय गर्ने र अरूलाई निर्णय गराउनेको फरक मात्रै हो। तर त्यसको बावजुद पनि अर्थ मन्त्रालयको राम्रो सङ्गठन संरचना, कर्मचारी संरचना र मेरो आफ्नो पनि लामो समयको अनुभवले गर्दाखेरि त्यो सहज ढङ्गले भयो र म सन्तुष्ट छु। ठ्याक्कै डाक्टर साहबले यसो भनिराख्दाखेरि डाक्टर साहब अर्थमन्त्रीमा नियुक्ति भएदेखि बहिर्गमनसम्म आइपुग्दाखेरि कुनै न कुनै रूपमा त्यो सत्तारूढ दलभित्रको समस्या अरू धेरै कारणले पनि एउटा चर्चा र विवाद, दुईटा भन्छु मैले, विवाद यस कारणले कि सत्तारूढ दलभित्रको विवादका कारणले चर्चा र विवाद भइराख्यो। यसमा त्यसले यहाँलाई कति असर गर्यो? होइन, विकृतिहरू र विसङ्गतिहरू रोक्न खोज्दाखेरि जो पनि दबाबमा त पर्छ नि, सजिलो कुरा छैन। हेर्नुहोस्, अब राजनीतिक प्रणालीको लाभ लिएर अस्वस्थ व्यवसाय गर्नेहरूलाई स्वस्थ व्यवसायमा ल्याउन गरेको प्रयासबाट मानिसहरू रिसाउने भए। राज्यको स्रोत कर उठेको पैसा जथाभावी खर्च गर्न, दोहन गर्न र अनुत्पादक ठाउँमा खर्च गर्न र आफू खुसी खर्च गर्न पाउने स्थितिको अन्त्य गर्दा राजनीतिक वृत्तमा पनि त्यो सबै खुसी हुने कुरा थिएन। अब एकै दिन चाहिँ 100 भन्दा बढी आयोजनाहरू, नयाँ बजेटमा नभएका आयोजना स्वीकृत गर्दै हिँड्ने, अर्बौं स्रोत सुनिश्चित गरिदिने, स्रोतै नभएको कुराहरूमा अनि जला मन लाग्यो होला अनुहार हेर्दै आफ्नो राजनीतिक अभिष्टले आयोजना बाँड्दै हिँड्ने, यस्ता प्रवृत्तिलाई रोक्दाखेरि त कुनै न कुनै ठाउँमा त ठेस पुग्छ नि। तर आम रूपमा के भने मुलुकको हितमा गरिएका कुराहरूले र आम रूपमा बढीभन्दा बढी बहुमत नेपाली नागरिकको हितमा गरिएको कुराले 1-2 जना मान्छेको अहित हुन्छ भने, अहित भनेको उसको व्यक्तिगत अहित हुन्छ भने त्यसलाई समाजले बुझिदिनुपर्छ। त्यसलाई आग्रहले होइन, कुनै किसिमको चाहिँ
कुण्ठाले होइन, तर बृहत्तर राष्ट्रिय हितमा गरिएको कुराहरू भनेपछि त्यसरी बुझ्नुपर्छ। रिजल्टले आउने दिनका परिणामले यी कुराहरू देखाउँदै जान्छन्। प्रतिस्पर्धी रूपमा हामी आर्थिक कारोबार गर्छौँ, व्यवसाय गर्छौँ। अब हामीलाई प्रतिस्पर्धामा कारोबार गर्ने, व्यवसाय गर्ने सरकारले वातावरण मात्रै बनाइदियोस्। भ्याट छल्ने र नछल्नेको बिचको प्रतिस्पर्धा कसरी हुन्छ? भन्सार छलेर सामान ल्याउने र नल्याउनेको बिचको प्रतिस्पर्धा भन्सार नतिर्नेको कसरी हुन्छ? 5 वर्षसम्म कर नतिर्ने अनि एकैचोटि कर फर्सुट आयोग गरेर सबैलाई फरफारक गरिदिने अनि कर तिर्ने जति सबै मूर्ख हुने, त्यस्तो स्थिति हुँदाखेरि अनि प्रतिस्पर्धा कसरी कायम हुन्छ? हैन, अब ब्याङ्क र चाहिँ उद्योगमा आफ्नो कम्पनीको बिचमा अथवा कर अफिसमा बेग्ला बेग्लै वसालत जम्मा गरेर ब्याङ्कलाई पनि गुमराह राख्ने, कर पनि नतिर्ने प्रवृत्तिले इमान्दार व्यवसायहरूलाई कति गाह्रो भएको थियो होला, हैन। यस्ता दर्जनौं उदाहरणहरू छन् जसले गर्दाखेरि व्यवसाय प्रतिस्पर्धा गर्ने मान्छेहरू व्यवसायबाट पलायन हुने स्थिति थियो। र मलाई जेन्युन व्यवसायहरूले के भन्नुभएको थियो भने हामीलाई प्रतिस्पर्धा गरेर खाने मौका दिनुहोस्, लेभल प्लेइङ फिल्ड दिनुहोस्, तपाईँले अरू केही गर्नै पर्दैन। कर प्रणाली अनुमान योग्य पारदर्शी बनाइदिनुहोस्, कसैले राजनीतिक संरक्षण पाउने कसैले नपाउने नगरिदिनुहोस् र हामी चाहिँ कर तिर्छौँ, व्यवसाय गर्छौँ, राज्यले हामीलाई त्यो वातावरण मात्रै बनाइदियोस्। मैले त्यही काम गरेँ। त्यसैले जसले त्यो प्रतिस्पर्धामा काम गर्न पाउनुभयो उहाँहरू खुसी हो। प्रतिस्पर्धाको वातावरणमा काम गर्नु नपर्ने तर अप्रतिस्पर्धी भएरै व्यवसाय फस्टाउनेहरू अलि बेखुस हुने स्थिति चाहिँ त्यो। जस्तो निजी क्षेत्र, ठ्याक्कै यहाँले भन्नु, निजी क्षेत्रका जुन इलाइट निजी क्षेत्र भनौँ न, अब एउटा हाम्रो देशै सानो छ, त्यसमध्ये एउटा इलाइट निजी क्षेत्र छ। त्यो एउटा अर्को हिसाबले भन्यो भने शब्द त्यति राम्रो होइन, सिन्डिकेट भन्ने पनि हुने खालको जस्तो एउटा सीमित समुदायले अर्थतन्त्रलाई चलायमान गराउने, काठमाडौँ देश सीमित आर्थिक कारोबार गर्न चलाउने, त्यस्ताहरू यहाँलाई भेट्दाखेरि एउटा खालको सैद्धान्तिक राजनीतिक सैद्धान्तिक आर्थिक स्वाभाविक कुरा गर्ने, बाहिर आइसकेपछि यो अर्थमन्त्री होइन कि कर मन्त्री भनेर भन्ने अभियान चाहिँ सुरुदेखिबाट चलाइरहे। तर त्यस्तो कहीँ कतै उनीहरूले एउटा छिद्र वा रौँसम्म पनि तपाईँको केही फेला पार्न सकेनन्। सायद फेला पारेको भए राख्ने थिएनन् कि तपाईँको फेभरेबलमा त्यो परिस्थिति थिएन। त्यसभन्दा पहिला जस खाल यहाँले जे कुरालाई सङ्केत गर्नुभयो, जसरी अर्थ मन्त्रालय चल्ने गर्दथ्यो त्यसरी चलेको थिएन। यसको बिच यसका बावजुद पनि यहाँले पार्टीभित्रको प्रेसर, बाहिर हाम्रै समाजभित्रको आर्थिक जुन यहाँले अगाडि चर्चा गरे जस्ताको प्रेसर र अन्तर्राष्ट्रिय समुदायको प्रश्न, नेपालप्रतिको अगाडि यहाँले भनेको जस्तै अन्तर्राष्ट्रिय समुदायका फरक फरक खालका प्रश्न, हाम्रा दुईवटा छिमेकी, एउटा उत्तरी छिमेकी एउटा दक्षिणी छिमेकी, त्यसपछि हाम्रो डोनर एजेन्सीका हिसाबले भन्यो भने पश्चिमा एजेन्सी र देशहरूका बिचमा काम गर्दाखेरि को अप्ठ्यारो चाहिँ यहाँलाई के पर्यो? यसमा शिवजी 2-3टा कुरा छन्। एउटा विषय के हो भने राजनीतिक संरक्षणमा विकास हुने पुँजीवाद, क्रोनी क्यापिटलिजम, त्यसको विरोधमा म आफू पहिलेदेखि नै हो। र यो राजनीतिक सङ्क्रमणकाल हामी लामो समयको सशस्त्र द्वन्द्वपछि, लामो समयको राजनीतिक अस्थिरता, त्यसले एक किसिमको संरक्षित पुँजीवादको विकास गरेकै हो हाम्रो मुलुकमा। केही व्यक्तिहरू रातारात धनी भएकै हुन्, यो हामी सबैलाई जगजाहेरै छ। अब त्यो वर्गका कुराहरू नमानिदिँदा, नसुनिदिँदाखेरि दबाब त हुने नै भयो। तर तपाईँलाई एउटा कुरा म के स्पष्ट गरौँ भने मलाई त्यस्ताको पक्षमा कुनै राजनीतिक दबाब चाहिँ आएन, त्यसकारण म अडिन सकेँ। सामान्य प्रधानमन्त्रीज्यू, मेरा पार्टी अध्यक्षहरू, पार्टीका पदाधिकारीज्यूहरू कसैले पनि, किन युवराज खतिवडाले दबाबमा काम गर्दैन, उसले जे देख्छ त्यो गर्छ भन्ने एउटा छाप पनि हो। त्यसले गर्दाखेरि मलाई त्यो दबाब भएन र मैले टिकेर काम गर्न सकेँ। दोस्रो कुरो, पार्टीभित्रको दबाब भनेको सधैँ नकारात्मक होइन है, सकारात्मक दबाब हो। जस्तो हामीले महत्त्वाकांक्षी घोषणापत्र बनायौँ, त्यसलाई कार्यान्वयन गर, छिटो कार्यान्वयन गर, परिणाम होइन, पूर्वाधारहरू छिटो विकास गर, सबैलाई सामाजिक सुरक्षाको दायरामा ल्याऊ, शिक्षा स्वास्थ्य सेवा चाहिँ एक किसिमले सर्वसुलभ बनाऊ, सहज ढङ्गले प्राप्त हुने बनाऊ, छिटो काम गर भन्ने, त्यो त राम्रो कुरा हो नि। तर स्रोतको सीमा हुन्छन् भन्ने चाहिँ राजनीतिक वृत्तमा बुझाइ कम हुँदा स्रोतको सीमाभित्रबाट मैले त्यो काम गर्दाखेरि चित्त बुझ्ने कुरा अलिक कम हुन्छ। र 1 वर्ष 2 वर्षमै नतिजा निकालिहाल्नु भन्ने कुरा पनि त्यति व्यावहारिक हुने थिएन। त्यो बुझाइको मात्रै फरक हो।
तर राजनीतिक दबाव त सरकारलाई चाहिन्छ। हेर्नुहोस्, असल गरी छिटो काम गर्न, नतिजा निकाल्न, अर्को चुनावमा जाँदाखेरि हामी मतदाता सामु शिर ठाडो पारेर यति काम गरेर गयौँ भन्ने स्थिति सिर्जना गर्नु, त्यो दबाब त दिनु पर्यो नि त सरकारलाई। त्यो मानेमा ठिक हो, तर के हो भने यस कुरामा स्रोतको प्राथमिकता हाम्रो कता हो, कता लानुपर्छ, के गर्ने, उत्पादक ठाउँमा बाँड्ने हो कि अनुत्पादक ठाउँमा बाँड्ने हो, सन्तुलित ढङ्गले बाँड्ने हो कि अलि मलाइजामा रिसोर्स बाँड्ने हो, यी कुराहरूमा सानोतिनो फ्रिक्सन हुन्छ। तर आम रूपमा राजनीतिक तहबाट मलाई गाइडेन्स नै भएको छ, यो कुरा चाहिँ मैले भन्नै पर्ने हुन्छ। अब बाँकी कुराहरू के रह्यो भने सरकारकोमा काम गर्दाखेरि स्रोतको व्यवस्थापन कठिन कुरो थियो। त्यो कठिन कुरा चाहिँ एउटा विषय संहिताले ल्याएको थियो। हेर्नुहोस्, यो विषय हाम्रो राजनीतिक बुझाइ एउटा के हो भने यो खास गरी 2074-75 को अर्थमन्त्री जुन थियो, 75-76 को अर्थमन्त्रीले पनि त्यही काम गर्ने हो, त्यसरी नै बजेट विनियोजन गर्ने हो, त्यति एउटै इकाइमा मात्रै गर्ने हो भन्ने किसिमको बुझाइ थियो। 74-75 मा यद्यपि स्थानीय तहमा के बजेट बाँडिएको थियो, तर त्यो स्पष्ट विधि सम्मत थिएन। कानुन पनि कानुन त बनेको थियो, तैपनि त्यो स्पष्ट थिएन, यसलाई सुधार गर्नुपर्ने थियो। 753वटा कर उठाउने निकाय हामी भन्यौँ नि त, अनि प्रदेशले गर्दाखेरि 761 भयो। सङ्घ सहित गर्दा 761वटा निकायले कर लगाउने, अनि सङ्घ नेपाल सरकारको अर्थमन्त्री कर मन्त्री भनेर भनिने, यो हाम्रो बुझाइको एउटा सीमा। दोस्रो, अलिअलि काहीँ दोहोरो करको कुरा पनि रह्यो। तिनै तहको सरकारमा साझा अधिकार सूचीका करका कुरामा ओभरल्याप गरेर पनि लगाइयो, त्यो अलिकति नमिलेको पनि विषय थियो। त्यसैले तर एउटा कुरो के हो भने जहाँ करमा विकृति थियो त्यो विकृतिलाई मात्रै हटाएको, अरू सबै करहरू जस्तो भन्नुहोस् आयकरमा प्रगतिशील कर प्रणाली भनेर हामीले घोषणापत्रमा भन्यौँ, त्यो भनेको आयकरका दरहरूमा अलिकति प्रगतिशीलता ल्याउने नै हो। 15 र 25 थियो, मैले 10, 20, 30 गरेँ, तल्लो वर्गकोलाई घटाएँ, माथिल्लो वर्गकोलाई बढाएँ। अब माथिल्लो वर्गकोलाई त अलिकति चाहिँ 6 लाखभन्दा बढी आय गर्नेलाई त अलि बढी मार परेको ठानियो। अब मिडिया चलाउने उहाँहरू नै धेरै, अनि इलाइट क्लास उहाँहरू नै धेरै, सोसल मिडिया चलाउने उहाँहरू नै, अनि पेपरहरूमा विचार लेख्ने उहाँहरू नै, अनि त्यो 10% जसको कर मैले घटाइदिएँ उनीहरूको आवाज त सुन्ने ठाउँै भएन। त्यो 25%बाट 30% कर पुग्नेहरू खराउने, त्यसमाथि 30 त्यो चाहिँ एउटा निश्चित रकमभन्दा माथि आम्दानी भएपछि सरचार्ज पनि लगाउने भयो, अनि 36% भयो करको दर। अनि त्यो वर्ग जो वर्षको 25 लाखभन्दा बढी आम्दानी गर्छ त्यो वर्गले त मलाई कर प्रसाद भन्नै पर्यो नि, त्यो त स्वाभाविक हो। हामी उच्च वर्गबाट कर लिने र हामीले सामाजिक सुरक्षामा धेरै काम गर्ने थियो। पुनर्वितरणको हाम्रो माध्यमै त एउटा कर प्रणाली हो, त्यो पनि एउटा प्रत्यक्ष करकै मात्रै बाटो हो, त्यही बाटोबाट जान खोजे। अब हामीले सामाजिक सुरक्षाका सबै नागरिकलाई कुनै न कुनै प्रकारको सामाजिक सुरक्षाको दायरामा ल्याउँछौँ भनेपछि पैसा त जोगाउनु पर्यो नि, अनि कि त ऋण लिएर सामाजिक सुरक्षाको रूपमा बाँड्न थाल्नु पर्यो कि त कर प्रणालीबाट ल्याउनु पर्यो। त्यसो गरिरहँदाखेरि चाहिँ अलिकति व्यक्तिगत आयकरमा माथिल्लो वर्गकोलाई 5-7%, 6% को अलिकति बोझ बढ्यो, त्यति कुरा हो। तल्लो वर्गको फेरि भएको पनि छ, जुन वर्गको आवाज तपाईँहरूका आइ नै पुग्दैन एउटा कुरो थियो। अब VAT को दर मैले चेन्ज गरिनँ, भन्सारमा कच्चा पदार्थको दर घटाइदिएँ, तयारी वस्तुको अलिकति बढाउनु पनि पर्यो। आयात हाम्रो गाँस उत्पादनको 40% पुगिसकेको थियो, बजेट घाटै हाम्रो चाहिँ धेरै ठुलो, व्यापार घाटै ठुलो भइसकेको थियो। त्यस्तो बेलामा अलिकति आयातलाई हामीले नियन्त्रण नगरी हुने थिएन। फेरि आत्मनिर्भर अर्थतन्त्र आयात प्रतिस्थापन सारा भनिरहँदा त्यो गर्नै पर्ने थियो। त्यसो हुनाले संहिता अनुरूपको कर प्रणालीका कुराहरू मिलाउँदै गएपछि त्यो विषय पनि तेस्रो वर्षमा आइपुग्दा त करको विषय फेरि त्यो इस्यु नै रहेन, इस्यु रहेन, त्यसरी सल्भ भइसकेको थियो। त्यो 2.5 वर्षमा डाक्टर साहब यहाँले सम्भवतः अब सायद यहाँ यति एउटा प्रोफेसनल करियरका हिसाबले साह्रै भाग्यमानी पनि भन्न मिल्ला कि एउटा प्रोफेसनल रूपमा विभिन्न महत्त्वपूर्ण निकायहरूको नेतृत्व गर्दै मन्त्री समेत पनि बन्नुभयो र अर्को हिसाबले निकै चुनौतीपूर्ण अवस्थामा मन्त्री बन्न पनि आइपुग्नु भयो यो दुईटा कारणले। र सँगसँगै यो सरकारको 5 वर्षीय कार्यकालमध्ये 2.5 वर्ष यहाँले व्यतीत गर्नुभयो र 3वटा बजेट प्रस्तुत गर्नुभयो। अबको नेकपाले यो सरकारले, नेकपाले नेतृत्व गरेको सरकारले प्रस्तुत गर्ने बजेट भनेको 2वटा हो आगामी निर्वाचनसम्मका लागि भन्दा हामीले
आधारहरू के तयार गर्यौँ घोषणापत्रका आधारका हिसाबले भन्दाखेरि आर्थिक पूर्वाधार आर्थिक प्रगति भनौँ न छोटो आम मान्छेले बुझ्ने विषयमा आर्थिक उन्नति हुने आर्थिक प्रगति हुने रोजगारी सृजना हुने बेरोजगारी घट्ने र सामाजिक सुरक्षाका क्षेत्रमा जसलाई हेर्नुपर्ने त्यो वर्गलाई हेर्ने कुरामा के कुरामा प्रगति गर्यौँ तपाईँले घोषणापत्र सम्झाउनु भयो धन्यवाद संविधानलाई पनि हामीले हेरेरै घोषणापत्र बनाएका हौँ र घोषणापत्रमा आम रूपमा नेपालीको जनअपेक्षा कस्तो हो त्यो विकासप्रतिको राज्यले सबैलाई संरक्षित गरोस् र हामीलाई व्यवसाय गरी खाने वातावरण दियोस् आधारभूत रूपमा त्यही हो नेपालीहरूले स्वदेशमै रोजगारीका अवसर पाउन् असमानता नबढोस् घटोस् विकासमा सबैको पहुँच होस् अथवा अरूको गैर सरकारी संस्थाका भाषामा भन्यो भने विकास समावेशी होस् कुरो त यति नै थियो अनि हाम्रो दीर्घकालीन र उच्च आर्थिक वृद्धि कायम राख्नलाई पूर्वाधारहरूमा धेरै विकास होस् पहिलो वर्ष त बजेट कन्सोलिडेसन नै गर्नुपर्ने थियो र धेरै कुराहरू ओरिएन्टेसन चाहिँ बजेट पहिलेको भन्दा मैले पहिलो वर्षबाटै फरक गरेँ र सामाजिक क्षेत्रबाट बजेटको सुरु भयो सबभन्दा पहिले हामीले शिक्षामा लगानी गर्नुपर्छ जुन कुरो घोषणापत्रमा बडो जोड बलले उठाइएको छ संविधानमा पनि निःशुल्क र अनिवार्य शिक्षा भनिएको छ शिक्षामा लगानी बढाउँदै लैजाने स्वास्थ्यमा लगानी बढाउँदै लैजाने र चाहिँ महिला बालबालिका ज्येष्ठ नागरिकमा लगानी बढाउँदै लैजाने खानेपानीमा लगानी बढाउँदै लैजाने यी सामाजिक परिसूचकले पनि गरिबी र रोजगारीमा प्रभाव पार्छन् भनेर गर्ने कुराहरू हो शिक्षामा कुल बजेटको 10% पनि भन्दा पनि कम विनियोजन हुन्थ्यो क्रमशः बढ्दै 11-12% पुर्याएँ स्वास्थ्यको बजेट त दोब्बरै गरियो 3 वर्षको बिचमा अनि अरू यो महिला बालबालिका ज्येष्ठ नागरिक सामाजिक सुरक्षामा यथेष्ट मात्रामा बजेट वृद्धि गरिएको छ सामाजिक सुरक्षा भत्ता वृद्ध भत्ता भन्छौँ जुन हामी शब्द अलि प्रसिद्ध शब्दमा 2000 बाट 3000 गरियो बाल संरक्षण अनुदानको दायरा बढाइयो र रकम पनि दोब्बर गरियो स्वास्थ्य बिमामा थुप्रै नागरिकहरू झन्डै 25 लाख भन्दा बढी नागरिकहरू चाहिँ स्वास्थ्य बिमाको दायरामा आउनुभयो कृषिको अनुदानको विस्तार त्यसै गरी भयो र त्यहाँ पनि सुरक्षा सामाजिक संरक्षण भन्छ त्यसलाई इन्कम प्रोटेक्सन खास गरी लघु बिमाको माध्यमबाट र ठुला पनि बिमाको माध्यमबाट 25% भन्दा बढी मान्छेहरू बिमाको दायरामा आउनुभयो ब्याङ्किङ पहुँच बढ्यो अनि स्वरोजगारीका कुराहरू धेरै भए प्रधानमन्त्री रोजगार कार्यक्रम सुरुमा अलिअलि अफवाह चलाएर बिग्रियो भने पनि दोस्रो वर्ष राम्रै काम गरियो र वर्षमा 4 लाख घटीमा 4 लाख रोजगारी हामीले सिर्जना गर्यौँ 4 देखि 5 लाख रोजगारी अघिल्लो दशकमै हेर्ने हो भने चाहिँ 2 लाख 2.5 लाख रोजगारी हो र त्यो रोजगारी मात्रै वृद्धि होइन न्यूनतम ज्यालामा वृद्धि गरियो न्यूनतम ज्यालामा भएको वृद्धिको तुलनामा मूल्य वृद्धि कम राखिदिएको कारणले 5% को औसतमा मूल्य राखेकोले वास्तविक ज्याला बढ्यो क्रय शक्ति बढ्यो अनि श्रमिकहरूले किनेर खान सक्ने भए त्यसले गर्दा गरिबीमा राम्रो असर गर्यो र झन्डै 19 देखि 20% को बिचको गरिबी 17% मा झरिसकेको छ हामी यो अघिल्लो वर्ष जुन समाप्त भयो कोभिड नभएको भए हामी 16% मा झर्थ्यौं गरिबी करिब 2% बिन्दुले अझ तल आउँथ्यौं अनि औसतमा 1.5 देखि 2% बिन्दुले गरिबी घट्ने श्रमिकको क्रय शक्ति बढेर रोजगारी बढ्ने विदेशी रोजगारीमा जाने संख्या घट्दै जाने र न्यून वैतनिक कर्मचारीहरूदेखि लिएर इभन सञ्चार जगतमा सञ्चारकर्मीहरू चाहिँ श्रमजीवी पत्रकारहरूसम्मको पनि त न्यूनतम पारिश्रमिक त बढाइयो नि त यी सबै कुराले त्यो वर्गको उत्थानको लागि र जो काम गरी खाने वर्ग हो काम पाएपछि ऊ गरिबीमा बस्नु नपरोस् भन्ने कुराले काम गर्यो अनि आधारभूत स्वास्थ्य सेवाको विस्तार हेर्दै जानुभयो भने र यस्ता धेरै कुराहरू अब खानेपानी र विद्युतमा त हामी खानेपानीमा 2 वर्षमा र विद्युतमा पनि लगभग अर्को 2 वर्षमा हामी विद्युतीकरण र खानेपानीको आधारभूत सुविधा भइसक्छ हामीले घोषणापत्रमा भनेका तिनै कुरा हुन् अब के कुराहरू बाँकी छन् त्यो म बताउँछु एउटा विषय पूर्वाधार त्यसमा यातायात पूर्वाधार हो सडकै हो रेलवे नै हो अनि एयरपोर्टै हो एयरपोर्ट हामीले जे भनेका थियौं त्यो बन्दै सञ्चालन हुन्छ ठीक छ हामीले भनेको चाहिँ रेलवे हो रेलवेमा हाम्रो प्रगति हामीले सोचे जति भएको छैन त्यसमा हाम्रा प्राविधिक विषयहरू पनि रहे दुईटा छिमेकीहरू तैँले गर्ने कि मैले गर्ने भन्नेमा हामीले राजनीतिक सन्तुलन पनि मिलाउनु थियो
एउटा छिमेकी भन्छ ब्रोडगेज रेलवेको सिस्टमबाट म बनाइदिन्छु भन्छ, अर्को स्ट्यान्डर्ड गेजकोबाट बनाइदिन्छु भन्छ। अनि दुइटैबाट हामीले ऋण लिएरै गर्नुपर्ने, त्यसमा हामी अहिले पनि अल्झिरहेका छौँ अहिलेसम्म पनि। र रेलवे आजको आवश्यकता छैन, यो त गरिब जनताको पो अरू काम भन्ने पनि त हाम्रो पार्टीभित्र हुनुहुन्छ। अनि ठुला पूर्वाधार नबनी, यातायातको चाहिँ लागत नघटी, अनि आयातित पेट्रोलियम पदार्थ नघटी र हाम्रो उत्पादित विद्युत खपत नगरी अनि वृद्धि चाहिँ कसरी भयो यो कुरा हेर्ने हो भने फेरि यी सब कुराहरू जरुरी छन्। पूर्व पश्चिम राजमार्गको स्तरोन्नति गर्ने काम सुनिश्चित लगभग भइसकेको छ। अब ठेकापट्टाको काममा हेर्नुहोस्, कुनै अदालती मुद्दामा जान्छन्, कुनै ठेकेदारहरूको विवादले हुन्छ, कुनै जङ्गलको विवादले, त्यो मात्रै हो। तर यी धेरै आयोजनामा, सडक आयोजनाहरूमा स्रोत सुनिश्चित भइसकेको छ। 7 खर्ब जति वैदेशिक स्रोत सुनिश्चित छ। त्यसमा झन्डै 80%, 75 देखि 80% त्यो स्रोत पूर्वाधार क्षेत्रमा छ, सडक र विद्युतमा छ। मूलत केही खानेपानीमा छ, मूलत सडक र विद्युतमा छ। अब खर्च गर्न सक्नु पर्यो नि, त्यो स्रोत जुटाउने कुराहरू पनि भएका छन्। हामीले स्वस्थ ढङ्गले काम गर्न पाएको भएदेखि यो बाँकी 2.5 वर्ष कोभिड अगाडिको मैले जोडेँ, त्यो 2.5 वर्षमा हामी चाहिँ यो पूर्वाधारको चाहिँ सम्पूर्ण कामहरू एउटा उल्लेख्य प्रगति गरेर हामीले यति काम गरिसक्यौँ, यति काम बाँकी छ, यति काम बाँकी सम्पन्न गर्न र अरू नयाँ काम गर्नलाई हामीलाई मध्य भएर मतदाता सामु हामी चाहिँ शिर ठाडो गरेर जानु पाउने स्थिति बन्ने स्थिति थियो। त्यो अहिले बितेको छैन, अझै पनि हामी अलिकति समय छ, तर हामी गर्न सक्छौँ। अब 1-2वटा कुराहरू हामीले घोषणापत्रमा भनिएका कुराहरू, हामीले सामाजिक सुरक्षा भत्ता यति पुर्याउँछौँ, यो गर्छौँ, त्यो गर्छौँ। आधारभूत रूपमा 1 करोडभन्दा बढी नेपालीहरू सामाजिक सुरक्षाको दायरामा आइसक्नु भएको छ। हेर्नुहोस्, सामाजिक सुरक्षाका विभिन्न आयाम हुन्छन्। आवासलाई कसैले सामाजिक सुरक्षा हो भनेर सोचेको पनि थिएन होला। जुन बेलादेखि जनता आवास कार्यक्रमबाट हाम्रो सरकार पहिले नै पनि हुँदादेखिको घर चाहिँ ल्यायो, अहिले 1 लाखभन्दा बढी घर त बनिसके र अब पुनर्निर्माणमा 7 लाख घर बने, त्यो पनि सुरक्षाकै पाटो हो, अनुदान दिएरै बनाएको हो। अब अहिले चाहिँ सुरक्षित छानाभित्र चाहिँ 5 लाख मान्छे ल्याउने भएर बजेट विनियोजन गरिएको छ र ती आउँछन्। अब 12-15 लाख परिवार त हामी चाहिँ आवासको चाहिँ परिवार है, त्यो व्यक्ति होइन, तपाईँ आवासको क्षेत्रमा ल्याउँदै हुनुहुन्छ। 58 जिल्लामा अहिले लगभग पुगिसकेको छ स्वास्थ्य बिमा। त्यो स्वास्थ्य बिमा अब चाहिँ 77 जिल्लामा पुग्दैछ यो वर्षमा। अनि अरू सामाजिक सुरक्षाहरू त्यसै गरी बढ्दैछन्। अब निःशुल्क शिक्षा र चाहिँ त्यहाँ छात्रवृत्तिका कुराहरू बढै छन्। अब यी कुराहरू गरिरहँदाखेरि हाम्रो त अझै 2 वर्ष त बाँकी छ नि, त अझै 2.5 वर्ष गर्दै जाने हो। स्रोतको पनि त व्यवस्थापन गर्दै जानु पर्यो। त्यसरी जाँदाखेरि हामी सामाजिक सुरक्षाको मामलामा घोषणापत्रमा भनेकोमा अगाडि छौँ, खास चुकेका छैनौँ, हामी त्यही बाटोमा छौँ। अब हामीले भनेको समाजवाद उन्मुख राज्य प्रणाली, समाजवाद उन्मुख अर्थतन्त्र, यो भन्दा यदि कसैले चाहिँ 2.5 वर्षमै अर्थमन्त्रीले समाजवाद ल्याइहाल्छन् सोच्नु भएको भए त त्यो त अतिशय हामीले अहिले मैले चाहिँ संसदमा पनि बजेटको सिद्धान्त र प्राथमिकता भने लोक कल्याणकारी राज्यको अवधारणामा अघि लाने हो, असमानता घटाउँदै जाने हो, प्रगतिशील राज्य प्रणालीका कर प्रणालीदेखि अर्थ प्रणालीका सबै कुराहरू लाने हो, कृषिदेखि लिएर अरू सबै आर्थिक क्रियाकलापमा साना मझौला व्यवसाय, सामूहिक उद्यमशीलता र उद्यमको विकास गर्दै जाने, यिनी कुराहरू अघि बढाउँदै लैजाने र एउटा अवस्थामा पुगेपछि राष्ट्रिय पुँजी निर्माणलाई बलियो बनाउँदै लैजाने, विदेशी सहायतामाथिको निर्भरता घटाउँदै लैजाने र जब हामी हाम्रो स्रोतले मुलुक चलाउन सक्ने हुन्छौँ त्यो बेला एउटा चाहिँ समतामूलक समाजमा हामी पुग्न सक्छौँ, समृद्धि सहितको। गरिबीको रेखा मुनि रहेर के समाजवादको कुरा गर्ने? अनि हामीले गरिबीको रेखा मुनिको जनसङ्ख्या त 25 करिब 20-21% थियो हामीले सरकारको कुरा गर्दा, हामीले 5% झार्छौँ भनेका छौँ र घट्दै पनि त छ नि। त्यसो हुनाले यी सबै कुराहरू गरिबी शून्य नभई समृद्धिको जाँदै तपाईँले समृद्धिको बहस चलाउनु भयो, त्यो बेला पनि मैले भनेको थिएँ समृद्धिको सुरुवात कहाँबाट हुन्छ त भन्दा निरपेक्ष गरिबी जब शून्य हुन्छ त्यसपछि बल्ल समृद्धिको कुरा हो। अनि समृद्धि सहितको समाजवाद, हामी गरिबीको समाजवाद त खोज्या होइन त भनेर बहसै चलाउनु भयो तपाईँले। त्यो हुँदाखेरि हामी उच्च आर्थिक वृद्धि, त्यसको लागि लगानीको वातावरण, अनि त्यो लगानी ल्याउने कुराहरू गर्दा चाहिँ हामीलाई यसको पैसा चाहिँदैन, उसको पैसा चाहिँदैन, यो चाहिँदैन,
लगानी बिना आर्थिक वृद्धि हुँदैन। नेपालीको बचत कति हुन्छ? सीमित बचत हुन्छ। हाम्रै उठेको प्रशासनिक खर्च हाम्रो चाहिँ 37-38 खर्ब हाम्रो चाहिँ वार्षिक उत्पादन हो, त्यति रुपियाँ बराबरको। र त्यो चाहिँ हाम्रो चाहिँ 20% बचतै गर्दाखेरि पनि कति हुन्छ तपाईँको? 12 पनि हुँदैन, 12 पनि हुँदैन, 7-8 खर्ब हुन्छ। अनि त्यति पैसाले कति विकास हुन्छ? हामीलाई कमसेकम पनि चाहिने भनेको 15-16 खरब प्लस लगानी गर्नुपर्छ वर्षको। 10 खर्ब त हामीले घटीमा पूर्वाधारमा लगानी गर्नुपर्छ वर्षको। त्यो पैसा त जुटाउनु पर्यो नि। अनि ऋण पनि नलि, कर पनि नउठा, राज्य भनेको नोट छाप्ने हो र नोट बाँड्ने हो। त्यो देखियो नि, पूर्वी युरोपेली मुलुकहरू कसरी छापेर ढल्या होइन। अनि त्यो 5 वर्ष पनि नटिक्ने, 10 वर्ष पनि नटिक्ने समाजवाद त खोज्या होइन हामीले, होइन? त्यो हुँदाखेरि त्यसमा चाहिँ हाम्रा धेरै कामहरू बाँकी छन्। हामीले आम नेपाली दाजुभाइहरू, मतदाताहरूलाई यो बुझाउनुपर्छ कि हामी ठिक बाटोमा छौँ र यो अलिकति दीर्घकालीन उद्देश्य हो है। समृद्धि आफैमा दीर्घकालीन आकाङ्क्षा हो है हाम्रो, तर यो हामी ठिक बाटोमा छौँ, त्यो गर्छौँ। अब एउटा विषय भनेर म यो प्रसङ्ग टुङ्ग्याउँछु, सुशासन। म अर्थमन्त्री भएपछि आर्थिक सुशासन मेरो लागि चुनौतीको विषय थियो। सबैभन्दा त्यसैमा लडेँ। आज पर्यन्त मेरो लडाइँ छ। पदबाट निक्लेपछि पनि त्यो लडाइँमा म फेरि कायमै रहन्छु। मेरो कुनै पनि भूमिकामा त्यो कायमै रहन्छ, पहिलेदेखि नै त्यो हो। त्यसमा चाहिँ हामीले गर्नुपर्ने सुधारहरू, जस्तो हाम्रा खरिदहरू प्रतिस्पर्धी हुन्छन्, हामी मला हिजामा कुनै खरिद गर्दैनौँ, हामी मला हिजामा कुनै बजेट विनियोजन गर्दैनौँ, हामी त्यस्ता चाहिँ मुलुकलाई हानि हुने कुनै सम्झौता सहमति गर्दैनौँ र हामी स्वस्थ, पारदर्शी र मुलुकलाई दीर्घकालीन हित हुने कुरामा जान्छौँ र कर्मचारी प्रशासनलाई चुस्त दुरुस्त र अनुशासित राख्छौँ। आफू भ्रष्टाचार गर्दैन, म भ्रष्टाचार गर्दिनँ र भ्रष्टाचार गर्न दिन्न, सहन्न। यही फिलोसफी गर्ने हो। अब सरकार भ्रष्ट भयो भनेर भ्रष्टाचारका केसहरूलाई कारबाहीमा ल्याउँदाखेरि नै सरकार भ्रष्ट हुने हो भने फोहोर उठाउने मान्छेलाई फोहोर लाग्छ, के भन्नुहुन्छ? तिमी फोहोरी भनेर गाली गर्ने, नगरका सफाई कर्मचारी सबैलाई फोहोरी हो तिमीहरू भनेर गाली गर्न थाल्नु पर्यो। हामीले धेरै फोहोर उठाएका छौँ। फोहोर नै त्यसरी सफाई गर्दाखेरि अब जिउमा छिटा पनि लाग्छ कहिलेकाहीँ। अनि त्यो भएर भने, तर आर्थिक सुशासनको मामलामा हेरै हुन्छ, आगामी दिनहरूमा देखिँदै जान्छ। कस्ता विकृत प्रणालीहरूलाई मैले रोकेँ। मूल्यवृद्धि कर फिर्ता दिने कुरा, वर्षमा 7-8 अर्ब रुपियाँ जनताले कर तिर्ने, व्यवसायीहरूले चाहिँ खल्तीमा हाल्ने, कति राम्रो व्यवस्था थियो हेर्नुहोस् त। एउटा सानो उदाहरण। अनि 5 जना कर्मचारी राखेर चाहिँ 5,000, 6,000, 10,000 तलब दिएको छ। अनि कर्मचारी खर्चको बिल चाहिँ लाखौँ लेखेर कर छल्ने, प्यानको व्यवस्था किन गर्नु पर्यो? अनि भन्सारमा एउटा सामान छुटाउने, यहाँ त आइपुग्दा अर्कै सामान आइपुग्ने, त्यो भेहिकल एन्ड कन्साइनमेन्ट ट्र्याकिङ किन गराउनु पर्यो? अनि ब्याङ्कमा एउटा विवरण बुझाउने, करमा अर्कै विवरण, त्यसलाई किन रोक्नु पर्यो? अनि त्यो सबै कानुनी व्यवस्था गर्दा 1 दर्जनभन्दा बढी त आर्थिक क्षेत्रका कानुन, आर्थिक कार्यविधि र वित्तीय उत्तरदायित्व ऐन ल्याउनु पर्छ भनेर 58 सालदेखिको प्रयास हो। हेर्नुहोस्, म योजनाको सदस्य हुँदा पनि कोसिस गरे हो, त्यहाँदेखि कोसिस गरेको नसकेको। अहिलेको वित्तीय उत्तरदायित्व ऐनले हेर्नुहोस्, लेखा उत्तरदायी अधिकृत तोकेको छ, खर्च निकासा गर्ने, अर्थमन्त्री पर्छ है त्यसमा, अर्थमन्त्रीदेखि सचिवदेखि खर्च गर्ने निकायदेखि चेक काट्ने र चाहिँ भुक्तानी दिने बेलामा चेक घरमा राखेर भुक्तानी नदिनेसम्मलाई कारबाही हुने व्यवस्था छ त्यसमा। अब अहिले रियल टाइममा पेमेन्ट हुन्छ, हेर्नुहोस्, चेक रियल टाइममा पेमेन्ट हुन्छ। धेरै कुराहरू अनलाइन हुने भइसक्यो। पारदर्शिताको एउटा विधि भनेको चाहिँ यो चाहिँ सूचना प्रविधिको प्रयोग पनि हो। त्यो प्रयोग मैले करमा सुरु गरेँ, खर्च व्यवस्थापनमा सुरु गरेँ। 761वटै सरकारको खर्च विधि झन्डै एउटा प्रणालीमा आएको छ। यो चाहिँ टिएसए भन्छ, ट्रेजरी सिङ्गल एकाउन्टको विधिमा आएको छ, स्थानीय तह सूत्रमा आइसकेको छ र सबै विवरण। अहिले सोध्नुहोस् न स्थानीय तहलाई, खर्च गर्न खोज्यो भने ओहो यो सूत्रले त हामीलाई दिँदैन भन्नुहुन्छ। यो विधि त बस्यो नि त। अब यो विधि यति सजिलै बस्दैन थियो, त्यो बुझ्ने हो भने हामीले त राम्रै काम गरेछौँ।
गर्ने। अब एउटा दुईटा अपवादको रूपमा कहीँ कतै कमजोरी भयो होला, कुनै मन्त्री विशेषले केही कमजोरी गर्यो होला, त्यसलाई लिएर सामान्यकृत गर्यो भने त अनि सरकार र त्यसमा चाहिँ इमान्दारीपूर्वक काम गर्ने मन्त्रीहरू र पार्टीलाई त अन्याय हुन्छ। देश सधैँभर जस्तो यसपटक हामीले यो पिपी कोइरालाको जन्मजयन्तीको बेला यो जयन्ती परेका बेलामा पनि पिपी कोइराला कन्ट्रिब्युसन के रहेछ भनेर अलि एक्सटेन्सिभ बहस चलायौँ। त्यो बेलामा पनि प्रदीप गिरीदेखि थुप्रै चिन्तकहरूले कि यो देशमा राम्रो गर्छु वा सिधा सफा नियतले काम गर्न खोज्ने, जनताको पक्षमा काम गर्न खोज्नेले चाहिँ धेरै प्रकारको बुहार्तन, सामाजिक बुहार्तन वा चाहिँ दुष्प्रचारको सिकन्जामा पर्नुपर्छ भनेर बोल्नेहरू त्यहाँसम्म पनि छन् अनि यहाँ पनि छन्। र अर्को कुरा 1990 पछि र खास गरी इन्सर्जेन्सी सुरु भइसकेपछि विचित्र खालका विकृतिहरू देखिएर सबभन्दा बढ्ता नजिकबाट कहिले कहिले टाढाबाट यहाँले पनि भोग्नुभयो र त्यस्तै खालका देशहरूमा बाह्य अन्तर्राष्ट्रिय एजेन्सीहरूमा काम गर्दाखेरि यहाँले भोग्नु पनि भयो। आज कसैलाई ब्लेमै केही पनि नगरिकन भन्दाखेरि आज सत्तारूढ दलको सरकार सञ्चालन गर्ने अरू केही पनि नबनिकन भन्दा तपाईँ नेपाल कम्युनिस्ट पार्टीको केन्द्रीय सदस्य समेत पनि भएका कारणले नभए मैले यो प्रश्न सोध्ने थिएन। र तपाईँ 2.5 वर्ष अर्थ मन्त्रालय चलाउँदाखेरि र सबै मन्त्रालय कुनै न कुनै रूपमा, सम्पूर्ण रूपमा, कुनै न कुनै होइन कि सम्पूर्ण रूपमा त्यो मन्त्रालयमा ठोकिने कारणले पनि क्षमता अभिवृद्धि, जो मन्त्री हुनका लागि जुन सुशासन दिने भनेको त त्यो मन्त्रीले कति इन्टिग्रिटी राख्छ, आफ्नो सिद्धान्त आदर्श राजनीतिप्रति कति इन्टिग्रिटी राख्छ, जनपक्षीय कति हुन्छ, जनपक्षधर्ता कति अगाल्छ, वा भन्ने गरिएको बिचौलियाहरू एजेन्टहरू वा यस्तैहरूबाट कति प्रभावित हुन्छ भन्ने कुरा निर्धारण गर्ने हो। तर एउटा सबभन्दा ठुलो नेकपाको सरकार सिकन्जामा सुरुवाटै हामीले भन्यौँ, मैले प्रधानमन्त्रीसँग अन्तर्वार्ता गर्दा धेरै पटक भने कि तपाईँहरूलाई सबभन्दा ठुलो मार जसले हिजो उचाल्यो वा कसैले केही गरे वा केही पनि छोई अनि त्यहाँबाट पर्छ, त्यो आज पनि परि नै राखेको छ। सरकार अझ राम्रो बिउजन सकेको, सत्तारूढ दल बिउजन सकेको म देख्दिनँ। तर क्षमता अभिवृद्धिमा नेकपाले सरकार चलाउने विषयमा अझै गम्भीर समस्या छ। होइन, सरकार सञ्चालनमा केही समस्याहरू हुन्छन्। हामी पहिलो कुरो त कम्युनिस्ट पार्टीको प्रणालीबाट, कम्युनिस्ट शासन प्रणालीको विधिबाट सरकार सञ्चालन हुनुपर्छ भन्नेमा छौँ, जबकि हामी संसदीय प्रणालीमा यो बुझाइको एउटा फरक छ। संसदीय दलले गभर्न गर्ने र संसदले प्रधानमन्त्रीलाई नियन्त्रण गर्ने हो। पार्टीको आदर्श सिद्धान्त निर्देशन अनुसार सरकार चल्ने हो। पार्टीको चाहिँ प्रत्येक निर्णयबाट र कार्यकारी निर्णयबाट सरकार भए त त्यो पुरानो मोडलको यो बुझाइ अहिले पनि पार्टीमा म देख्छु। एउटा पाटो यो भयो। दोस्रो पाटो के हो भने म एउटा सम्झना छ मलाई, लङ ब्याक डाक्टर बाबुराम भट्टराईले उहाँ अर्थमन्त्रीबाट निक्लनु भएको बेलामा भन्नुभएको थियो, युवाजी यो हामी लामो सङ्क्रमण कालबाट आएका छौँ, धेरै कुराहरू अप्ठ्यारा छन्, एकैचोटि सफाइ गर्न खोज्यो भने सकिँदैन, ग्रेजुअली गर्नुपर्छ, बिस्तारै बिस्तारै यी कुराहरू हल हुँदै जान्छन्, एकैचोटि गर्न सक्यो भने समाजले त्यसलाई स्वीकार्न गाह्रो हुन्छ भन्नुहुन्थ्यो क्या म गभर्नर भएको बेला। अनि अलिक कडा एक्सन लियो कि भन्ने सन्दर्भमा उहाँले त्यो कुरा गर्नुभयो। अनि मैले भने त्यही भएर म तौली विचार गरी मात्रै हिँडिरहेको छु भने अहिले पनि मैले त्यसै नै गरे हो। अब राजनीतिक पार्टीमा एउटा के हुन्छ भने निर्वाचित जनप्रतिनिधिहरूको एउटा निश्चित प्रतिबद्धतासहित उहाँहरू आउनुभएको हुन्छ। हिजो त्यो मानेमा 48 सालमा भोट माग्दा, 51 सालमा भोट माग्दा, माग्दा, त्यसपछिको प्रत्येक चुनावमा भोट माग्दा, इभन संविधान सभाको बेला भोट माग्दाखेरि विकासकै कुरा गरेर भोट माग्नुभयो। अनि हामी गाउँको सडक पनि बनाइदिन्छौँ, पुल बनाइदिन्छौँ, क्लब बनाइदिन्छौँ, मन्दिर बनाइदिन्छौँ, मठ मन्दिर बनाइदिन्छौँ भनेर आउनुभयो। अब त्यो स्थिति संहितामा अहिले छैन। अहिलेको ठुलो राजनीतिक द्वन्द्वमा फस्नु परेको एउटा विषय त्यो भोटरलाई दिएको आश्वासन उहाँहरूले एउटा आश्वासन दिएर आउनुभयो, त्यो कार्यान्वयन गर्ने अहिले तल स्थानीयता छ, वडा लेभलमा छ। हाम्रो बुझाइ के हो भने यो त मैले प्रतिबद्ध भएको विषय हो, जनताले मत दिएको यही विश्वासमा हो,
जनताले कुन पार्टी के होइन मैले यो गरिदिन्छु यो मत बनाइदिन्छु भने यो क्लबलाई पैसा दिन्छु भनेको उसलाई अनि मैले भने यति कमजोर राजनीतिक धरातलबाट पार्टी लामो समय चल्दैन। राजनीतिक रूपमा जनतालाई सचेत बनाएर जिम्मेवार पार्टीले हामी जनताको सही मात्रामा नेतृत्व गर्न सक्ने क्षमता राख्ने पार्टी हो। हामी यो गर्छौँ, तिनै तहको सरकार मिलेर गर्छौँ भन्नुपर्नेमा मैले गर्छु त्यसले गर्छु भनेर भन्नुपर्ने स्थिति कायम रह्यो। त्यसले गर्दा थोरै स्रोत तल बाँडिरहनुपर्छ, होइन भने संसदीय दलमा विरोध हुन्छ, विद्रोह हुन्छ, संसदको नियन्त्रणमा आउँदैन भन्ने कुरा। त्यसैको एउटा उदाहरण हो पूर्वाधार साझेदारी कार्यक्रम। त्यो एउटा कम्प्रोमाइजको कुरो हो, यद्यपि त्यो पनि कार्यान्वयन स्थानीय तहमै हुने हो। तर अलिकति नेपाल सरकारका सँगै सरकारका सांसदहरूलाई पनि एउटा चाहिँ कमसेकम आयोजना तर्जुमामा भूमिका रहोस्, तर्जुमाको तहसम्म मात्रै भूमिका दिएको हो। त्यहाँ पैसाको कुरा उहाँहरूले फेरि हेर्ने हो भने स्थानीय तहबाटै त्यो कार्यान्वयन हुने हो। यो द्वन्द्व, यो तनाव चाहिँ राजनीतिकै रूपमा हो, कुनै व्यक्ति विशेषको होइन। हाम्रो मत माग्नु पर्ने र जनताको चेतनाको स्तर, अनि अब तीन तहको सरकार भएपछि कुन तहको चाहिँ निर्वाचित जनप्रतिनिधिले के गर्ने भन्ने एउटा सैद्धान्तिक विषय अझै लामो समय रहन्छ, संसदमा बहस हुन्छ। अब हाम्रा सांसदहरू विधान बनाउने, कानुन बनाउने हुन् कि विकास यो बहस त संसदमा चलिरहेकै छ नि, दुईटै किसिमको धार छ नि। यसले गर्दाखेरि हामीलाई फेरि मत माग्न जानुपर्छ, जित्नु पनि पर्छ। त्यसो हुनाले यो हाम्रो जनाधार नबिग्रोस् है भन्ने एउटा विषय छ। अब अर्को एउटा जटिल विषय चाहिँ म तपाईँलाई भन्छु, हामी बिस्तारै बिस्तारै मध्यमवर्गीय पार्टी भयौँ। कम्युनिस्ट पार्टी मध्यमवर्गीय र मास जस्तो मास रूपमा मध्यमवर्गीयहरूले सहयोग गरेको, समर्थन गरेको पार्टी भयौँ। अनि मलाई पार्टीको नेताहरूले के भन्नु भने हाम्रो एउटा चाहिँ आम आधार, जनआधार खुम्चिन थाल्यो भन्नुभयो। अनि तिनवटा कुरा गर्नुभयो। केमा खुम्च्यो भन्दा उहाँहरूले भन्नुभयो घर जग्गा व्यवसायहरू रिसाए, अनि म्यान पावर कम्पनीहरू रिसाए र सेयर बजारका लगानीकर्ताहरू रिसाए भन्नुभयो। मैले भने उहाँहरू रिसाउनु पर्ने त कारणै छैन। हामीले विदेशी रोजगारमा पठाउनेहरूलाई नेपालभित्रको नै रोजगारी कम्पनी भएर नेपालभित्र श्रमिक आपूर्ति गर्ने कम्पनी बनाउने हो। घर जग्गा व्यवसायलाई व्यवस्थित ढङ्गले कम्पनीको रूपमा सञ्चालन गर्ने र उहाँहरूले चाहिँ पारदर्शी ढङ्गले वैधानिक ढङ्गले काम गर्ने बनाउने हो। दलाल होइन, कम्पनी र चाहिँ राम्रो स्थापित व्यवसाय काम गर्ने र व्यवसायी बनाउन खोजिएको विषय हो। सेयर बजारमा त धेरै सुधार गरेर दिगो र अहिले गरेको लगानी 1-2-3 वर्षपछि राम्रो प्रतिफल आउने गरी मैले बनाउन खोजेको हुँ, जुन अहिले रिजल्ट पनि आउँदैछ। त्यो हुनाले अहिले सुरुमा जो रिसाउँछ, डाक्टरले सुई हान्दा पनि घोच्छ दुख्छ, मराले दुखायो भन्दै गइन्छ, भरे निको हुन्छ होइन। कहिलेकाहीँ मैले अलिक कडै औषधि दिनु परेको कारणले कसैलाई त्यो अलिअलि रियाक्टेड भएको हुनसक्छ, तर त्यति नगरी हामी उपचारित हुँदैनौँ है। र हामी समग्रमा दलाल अर्थतन्त्रको चाहिँ विरोधी हौँ। साना व्यवसायहरू जुनसुकै व्यवसाय गरौँ, सम्मानित व्यवसाय गरौँ, पाइन्छ। तर के हो भने हामीले चाहिँ पारदर्शी र सम्मानित ढङ्गले गरौँ, औपचारिक ढङ्गले गरौँ, त्यति मात्रै भनिएको। यो पनि हाम्रो विषय छ। हामी आधारभूत तहका जनताको, श्रमजीवी जनताको पार्टीमा भूमिहीन किसान, सीमान्त किसान, साना किसानको पार्टी, त्यो मात्रै त रहेनौ नि। हामी त ठुलै व्यवसायीको पनि पार्टी छौँ, किनभने हामी हिजो जुन किसिमको जनवादको अभ्यास गर्दै आयौँ त्यसले त हाम्रो राष्ट्रिय पुँजी निर्माण भनेको के, एउटा सानो किसान परिवारबाट कति हुन्छ, राष्ट्रिय पुँजीपतिबाटै हुन्छ। अब राष्ट्रिय पुँजीपतिलाई त्यो एउटा पुँजी निर्माणको श्रृङ्खलामा तपाईँले स्वस्थ ढङ्गले ल्याउन सक्नु भएन भने त तपाईँको प्रणाली, हाम्रो भनेको समाजवादको प्रणाली र हिजोको पुँजीवादीहरूले भनेको प्रणालीमा के फरक पर्यो होइन। त्यो द्वन्द्व छ। त्यो द्वन्द्वमा हामी अब आम रूपमा आधारभूत तहका जनताको पार्टी हौँ। उनीहरूको जीवनस्तर माथि उठ्दै जाँदा हामी पनि मध्यमवर्गीय परिवारको पार्टी छ। जनता गरिबीमै रहिरहन् र उनीहरूको राजनीति गरौँला भन्ने हाम्रो उद्देश्य होइन। उनीहरू पनि माथि जानुपर्छ, मध्यमवर्गीय परिवारै हुने हो, मध्यमवर्गीय हुने हो, अलिकति समय लाग्छ। त्यो हुँदा एउटा छिटो एकदम छिटो विकास हुने, छिटो चाहिँ रातारात चाहिँ सम्पन्न हुनेलाई छोडिदिइरहने अनि आधारभूत तहको जनतालाई राखेर त फेरि आउँदैन समाजवाद।
त्यही भएर मैले अलिअलि यो बिचको चाहिँ दूरी कम गर्न खोजेको हो। यो द्वन्द्वमा पनि पार्टी स्पष्ट हुनुपर्छ। हेर्नुहोस्, हामीले कुन वर्गलाई कसरी आज सबैभन्दा ठुलो कुराहरूमा त्यो त्यो विषयले हो हाम्रो बिचमा, सरकार र पार्टीको बिचमा कहिलेकाहीँ फ्रिक्सन भन्छ नि, द्वन्द्व हुने, घर्षण हुने चाहिँ त्यति मात्रै हो। त्यसमा र यहाँले एकदमै सही कुरा उठाउनु भयो कि सधैँभर 10 नङ्ग्रा खियाइराख्ने मान्छे त्यस्तै भइराख्ने र अर्को चाहिँ रातारात चाहिँ चम्कने भनौँ न, अरू केही पनि नभन्न चम्कने, त्यो गर्न पाइरहनु पर्दा खुसी हुने होइन। त्यसो होइन, तलकोलाई पनि उठाउने हो, माथिकोलाई नियमन गर्ने हो भन्दाखेरि ह्युमन क्राइम हुने जुन हाम्रो समाजको, हाम्रो जुन सोसाइटी समाज जहाँ इलाइट क्लास भनिने सोकल इलाइट, विभिन्न वर्गका सोकल इलाइटहरूले एट्याक गर्ने कारणले गर्दाखेरि र त्यसलाई पार्टीले यथोचित रूपमा बुझ्दिन नसक्दाखेरि उत्पन्न भएका समस्याहरू अहिले पनि छन् र ती आगामी लामो समयसम्म रहनेवाला छन्। त्यसलाई यदि नेकपाले सही ढङ्गले समाधान गर्न सकेन भने। अनि त्यसमा एउटा मैले थपेँ मात्रै, त्यो पहिचान छ पार्टीभित्र, आम रूपमा त्यो पहिचान छ। पार्टीभित्र ठुलो चिन्ता पनि छ, हाम्रो पार्टीमा यस्ता व्यक्तिहरूको प्रभाव पो बढ्छ कि भन्ने चिन्ता पनि ठुलो छ है। त्यो आम रूपमा फेरि पार्टीका कार्यकर्ताहरू नेताहरू पनि यति सजग हुनुहुन्छ, हामी कुन वर्गको पार्टी हौँ, हाम्रा उद्देश्यहरू के हुन्, त्यसमा काहीँ हामी चाहिँ बाटो बिराउँछौँ कि भनेर सचेतना गर्ने, सचेत गराउने, अलिकति सतर्क गराउने काममा फेरि हाम्रो पार्टी पङ्क्ति बलियो छ। हेर्नुहोस्, त्यसो हुनाले मलाई के छ भने त्यस्तो शक्ति जसले पार्टी, कुनै पनि पार्टी, त्यो मानिमा सत्ताधारी पार्टीलाई कुनै न कुनै रूपमा प्रयोग गर्न खोज्छ, तिनीहरू चाहिँ क्रमशः परास्त हुँदै जान्छन्। हेर्नुहोस्, छ फेरि यहाँ अर्थमन्त्री हुने बित्तिकै एउटा बडा राम्रो कुरा के भयो भने सुरुमै भन्नुभयो कि नेकपाको चुनाव गठबन्धन, त्यो बेलाको वाम गठबन्धनको चुनाव हुने बित्तिकै यो अधिनायकवाद आउँछ, अब तुरुन्तै हाँस्न रुन पनि पाइन्न भन्ने प्रचार चलेको थियो। पछि सरकार बन्दाखेरि कस्तो हुन्छ, फेरि पनि यो समाजवादका नाममा तानाशाहीकरण सुरु हुन्छ भन्ने थियो। पछि यहाँ अर्थमन्त्री हुने बित्तिकै एउटा सबभन्दा राम्रो सन्देश के गयो भने अन्तर्राष्ट्रिय जगतमा चाहिँ कि युवराज खतिवडा विश्व ब्याङ्कदेखि IMFदेखि अन्तर्राष्ट्रिय अनेक एजेन्सीहरूमा काम गरेको र ती सिस्टमहरू बुझेको र ती सिस्टमहरूका अनेक ठाउँमा काम गरिराखेका हुनाले त्यस्तो अवस्थामा जान्न नेपाल चाहिँ नेकपाले घोषणा गरेकै राजनीतिक प्रतिस्पर्धा मार्फतको समाजवादमा नै जाने हो, लोक कल्याणकारी राज्यमा नै जाने हो भन्ने म्यासेज बाहिर गयो र भनिएको पक्षबाट एट्याक भएन। त्यो बडा राम्रो भयो। र सँगसँगै यहाँले बताइदिनुहोस् कि जस्तो नेपालको बजेट प्रणाली वा आर्थिक प्रणालीमा लामो समयदेखि यति बेला हामी आधुनिक नेपाल भन्यौँ 1950-51, खास गरी मोहन शमशेरले छोडेपछि भनौँ न, मोहन शमशेर र बिपी हुने बेलामा त 6-8 महिना विवादै भयो। पछि मातृका आइसकेपछि नेपालमा अलि सहयोग आउन थाल्यो पश्चिमा देशहरूबाट, छिमेकी देशहरूबाट, र हामी आजसम्म पनि वैदेशिक सहायता र ऋणमा नै निर्भर रहनुपर्ने छ। यहाँले पछिल्लो पटक पेश गरेको झन्डै 15 खर्ब बराबरको बजेटमा 8 खर्ब चाहन्छन् हाम्रो आन्तरिक कर छ। त्यसबाहेक बाँकी चाहिँ वैदेशिक सहायता, ऋण र आन्तरिक ऋणमा भर पर्नुपर्ने अवस्था छ। यो विषयमा वैदेशिक सहायतालाई स्क्रिनाइजिङ गर्न, सहज रूपमा ल्याउन र त्यसबाट सपोर्ट जुटाउनमा यहाँ कति सफल हुनुभयो? यसमा अलिकति छोटो चाहिँ पृष्ठभूमिमा जान्छु। म नेपाल राष्ट्र ब्याङ्कमा कार्यरत रहँदाखेरि, कर्मचारीकै रूपमा रहँदादेखि राष्ट्रिय योजना आयोगमा 3 चोटि रहँदा मैले सबै किसिमको दात्री संस्थाहरूसँग धेरै नजिकबाट हेरेको छु। आर्थिक कूटनीति पनि को अध्ययन पनि गरेको छु र त्यो पनि हेरेको छु। यो बहुपक्षीय संस्थाहरू मात्रै होइन है सुबोधजी, द्विपक्षीय सहयोग दिने मुलुकहरू, छिमेकी मुलुकहरू, खास गरी युरोपियन मुलुकहरू र चाहिँ त्यसै गरी अरू अमेरिका, भारत, चीन लगायतका चाहिँ छिमेकी मुलुकहरूसँग, जापानसँग अलि बढी अत्यन्त नजिकबाट मैले काम गरेको हो र मेरो सेन्टिमेन्ट उहाँहरूले बुझेको हो। र यो अर्थमन्त्री भएपछि पहिलो कुरा, यसले आर्थिक स्रोतलाई दुरुपयोग हुन दिँदैन, यसले सही बाटोमा ल्याउँछ। यो चाहिँ सरकारको खर्च व्यवस्थापनको नेतृत्व गरेको मान्छे हो। खास गरी त्यतिखेर हामी 59-60मा मध्यकालीन खर्च संरचना, इमिडिएट एक्सन प्लान, त्यसपछि गएर कतिपय बजेटरी रिफर्मका कुराहरू सँगसँगै अघि बढाएको र मैले 59मा योजनाको सदस्य हुँदा वित्तीय सुधारको प्रतिवेदन लेखेका थिएँ। बहुत मोटो र चाहिँ त्यतिखेर सरकारको लागि उपयोगी प्रतिवेदन थियो। त्यो सबै जाति निकायले हेरेर यसले चाहिँ सही बाटो, विकासको सही बाटो गर्दो रहेछ भने मैले 59-60 सालबाट आर्जन गरेको त्यो क्रेडिट हो। हेर्नुहोस्, त्यसो हुनाले बहुपक्षीय, द्विपक्षीय सबै
अनि मैले पछि युएन सिस्टममा काम गरेँ 3-3.5 वर्ष जति। त्यो युएन सिस्टममा काम गर्दा युएन सिस्टमले म प्रति बहुत ठुलो विश्वास राख्यो। त्यसो उनीहरूले बहुपक्षीयमा पनि युएन सिस्टमदेखि विश्व बैंक, अन्तर्राष्ट्रिय मुद्रा कोष र द्विपक्षीयहरू एउटा विश्वास के थियो भने यसले आर्थिक अनुशासनमा लान्छ, त्यसैले त बजेट सपोर्ट गर्नुभयो नि। त्यसैले त अहिलेकै बजेटमा चाहिँ अब आउने 20-30 अर्ब तत्कालै नेगोसिएट हुँदैछ। 168 अर्ब जतिको त ब्ल्याङ्क चेक किसिमको सहयोग दिइरहनु भएको छ नि त उहाँहरूले, होइन? हुँदाहुँदा द्विपक्षीय मुलुकहरू कसैले पनि त्यसरी त्यो बजेट सपोर्ट गर्ने चलन थिएन। युरोपियन युनियनले गरे, जापानले गर्दैछ, अरू कतिपय मुलुकहरूले गरिरहनु भएको छ। त्यो एउटा चाहिँ साखको कुरा हो। हेर्नुहोस्, दोस्रो कुरा के हुन्छ भने वित्तीय प्रणाली बारेको दृष्टिकोण। हामीले हाम्रो उपलब्धिमा आधारित खर्च प्रणाली भनेर पनि मैले पनि धेरै कामहरू गरेँ। त्यसमा विकेन्द्रीकरणमा त्यो बेलामा विकेन्द्रीकरणमा धेरै काम गरियो। अहिले संहितामा आउँदाखेरि तैँले कसरी यति छिटो संहिता कार्यान्वयनमा यति छिटो चाहिँ सहज ढङ्गले पार लगाइस् भनेर मलाई पोहोर त्यो लन्डन स्कुल अफ इकोनोमिक्समा लेक्चर दिँदाखेरि क्रस क्वेसन गरेका थिएँ। तैँले त चाहिँ 2 वर्षमै सबै कुराहरू सेटल गरिस् भनेको थिएँ। मैले भने नेपालमा डिभोल्युसन डिसेन्ट्रलाइजेसनको कुरा नयाँ होइन, प्रणाली फरक पर्या हो। तर हाम्रा संरचनाहरू अलि फरक भए, तर इन्स्टिट्युसनमा काम गरेका मान्छेहरू नेता ती नै छन्। हिजो चाहिँ जिल्लामा चुनाव लडेका, जीविसमा चुनाव लडेकाहरू, गाविसमा चुनाव लडेकाहरू अहिले स्थानीय तहका पदाधिकारी हुनुभयो। पालिका भएन, अभ्यास त छ नि त। अनि अभ्यास पनि छ, हाम्रो चाहिँ त्यो किसिमको एउटा चाहिँ अनुभव पनि छ। त्यो हुनाले यो छिटो भयो, छिटो बुझाइ भयो भने त्यो कामले पनि अहिले अलिकति संहिता कार्यान्वयन गराउनलाई मलाई सजिलो भएको हो। अर्को कुरो चाहिँ निजी क्षेत्रसँग हेर्नुहोस्, द्वन्द्वकालमा अहिले कोभिडको बेलाभन्दा जटिल समस्या थियो। पर्यटन, उद्योग, सारा क्षेत्र चाहिँ अस्तव्यस्त जस्तो। त्यो प्रत्येक क्षेत्रको लागि त्यतिखेर चाहिँ मैले चाहिँ नीति निर्णयमा सहभागी हुने मौका पाएको छु 59 सालदेखि 62 सालसम्मको अवधिमा। त्यो 61 साल अन्त्यसम्मको अवधिमा त्यो अवधिमा गरेका कामहरूले प्राइभेट सेक्टरसँगको मेरो सहकारी हो। उद्योग वाणिज्यसँग CNI च्याम्बरसँग मैले नजिकबाट काम गरेको छु। उहाँहरूलाई नजिकले मैले बुझाएको छु र उहाँहरूले पनि मलाई बुझ्नु भएको छ। त्यो समझदारीले पनि काम गर्यो। त्यसो हुँदा यो मन्त्रीले यो गर्छ, यो गर्दैन, यसको नेचर यो हो, यो हुन्छ, यो हुँदैन, पहिलेदेखि समझदारी थियो। त्यसैले त अहिले हेर्नुहोस् न, लगानी सम्मेलन एउटा प्रसङ्गमा यहाँ भन्नै पर्ने हुन्छ। अधिनायकवाद, कम्युनिस्टको सरकार, यहाँ लगानी सम्मेलनको उपयोगिता छैन। अब कति त डिप्लोमेटिक मिसनकै मान्छेहरूले अहिले वातावरण बनेको छैन, नगर्नु भने नि मलाई। अहिले नगरे कहिले गर्ने? दोस्रो वर्षमा हामी छौँ। अहिले लगानी सम्मेलन नगर्ने, कहिले लगानी आउँछ र कहिले हामी चाहिँ वृद्धिको बाटोमा जान्छौँ भनेर गरियो। अब अहिले चाहिँ झन्डै 14 खर्बको त लगानी प्रतिबद्धता आइसकेको छ। 2 खर्बभन्दा बढी रुपियाँ त सम्झौतै भइसक्यो त लगानी बोर्डबाट। 1 खर्ब लगभगको त उद्योग मन्त्रालयबाट भइसक्यो, होइन? निजी लगानी नि पनि अहिले चाहिँ यो 2-2.5 वर्षको बिचमा 10-12 खर्बको निजी लगानी नेपालभित्रै थपिएको छ। कम्पनी दर्ता हुने क्रम कोभिड अगाडि बढेकै हो, क्रियाकलाप त बढ्या हुन् नि। त्यसो हुनाले निजी क्षेत्रलाई सीमित केही व्यक्तिलाई मन नपर्ने एउटा कुरो, तर हाम्रो पनि क्षेत्र मैले कर प्रणालीलाई अब यस्तो हुन्छ है भनेर देवानदेखि भन्दै आउँ। त्यो भएर निश्चित भयो। औद्योगिक व्यवसाय ऐनमा भएका कुराहरू आर्थिक ऐनमा मिलाएँ। यो चाहिँ विदेशी लगानी यो प्रविधि हस्तान्तरण ऐनमा भएको कुरा पनि आर्थिक ऐनमा, सहकारी ऐन, सबै ऐनमा भएका कर छुट अनि आर्थिक ऐन चाहिँ अर्कै आउने। अनि मैले यो सबै मिलाइदिएर पछि के गरेँ भने यो त हुँदैन। सरकारले बनाएको एउटा कानुनले अर्को कानुन काटेर सुविधा नदिने कुरा हुँदैन। अहिले प्रायः सबै मिलिसकेको छ। त्यो गर्न ठुलै चाहिन्थ्यो नि आँट। र यति धेरै दर्जनौँ कानुनहरू बनाइरहँदा, निजी क्षेत्रका कानुन बनाइरहँदाखेरि निजी क्षेत्र खुसी छ। 2-3टा कानुन अरू बनाउनु पर्ने छ जुन अहिले संशोधनको क्रममै छन्, त्यो सकिएन। एउटा भनेको कम्पनी ऐनलाई संशोधन गरेर अझ सरल बनाउनु छ। अलिकति एक्जिट सजिलो पार्दा दामासाई ऐनको कुरा छ। विदेशी लगानीकर्ताले अलि बढी बौद्धिक सम्पत्तिमाथिको अधिकार सुरक्षित, अझ राम्रोसँग सुरक्षित होस् भन्ने गरेका छन्। कतिपय नेपालीहरूले विदेशी विनिमय प्रणालीलाई अलिक खुकुलो बनाइदियो हुन्थ्यो भनेका छन्। यो कानुन छ। यी 4-5वटा कानुन र अरू केही वित्तीय क्षेत्रका कानुन बाहेक अरू कानुनहरू बनिसकेका छन्। यिनीहरू पनि संसदमा छन्, कोही बाहिर छन्, प्रक्रियामा छन्। हेर्नुहोस्, अनि हामीले त सरकारले त वातावरण बनाइदिने हो नि। जहाँ निजी क्षेत्र जान्छ त्यहाँ सरकार जानु हुँदैन है भन्ने मेरो मान्यता हो।
प्रतिस्पर्धी रूपमा निजी क्षेत्र जान्छ भने त्यहाँ सरकारले हात हाल्ने काम छैन। सरकारका अरू धेरै व्यवसाय छन्, अरू काम छन्। अब यसो भनिरहँदा कसैले कुन फिलोसफीबाट गाइडेड भन्छ भने के हुन्छ अन्ततोगत भने सरकारले उद्योग खोल्न थाल्यो भने शिक्षा स्वास्थ्यमा कसले पैसा हालिदिन्छ, कसले पैसा हाल्छ। जुन कुरो निजी क्षेत्र आउँदैन त्यो उद्योग हामीले खोल्नुपर्छ। उदाहरणको लागि औषधि उद्योग खोल्नै पर्छ। यस्ता कतिपय हुन्छन् रणनीतिक महत्त्वका उद्योग फेरि हामीले खोल्नै पर्छ होइन। तर अब हामी आम रूपमा चाहिँ सामान्य उत्पादनमूलक अरू उद्योगहरू जो आम रूपमा चाहिँ लगानीबाट निजी क्षेत्रले गर्न सक्छ त्यहाँ सरकार गइराख्नुपर्ने जरुरी छैन। अब हामी नियन्त्रित राज्य प्रणाली, नियन्त्रित अर्थ प्रणालीको बाटो धेरै हिँड्न सक्दैनौँ। हाम्रो अन्तर्राष्ट्रिय आबद्धता छ, प्रविधिले जोडेको छ, बजारले जोडेको छ, फिलोसफीले पनि जोडेको छ र श्रम बजारले पनि जोडेको छ। त्यसो हुनाले हाम्रो अन्तराबद्धता बिर्सिनु हुँदैन। अन्तराबद्धताको कुरा इन्टरडिपेन्डेन्सको कुरा हो। हामी स्वाधीनता, हामी आत्मनिर्भरता भनेर एकाङ्गी भएर एकदम नियन्त्रित र चाहिँ क्लोज बन्द अर्थतन्त्रमा त जान सक्दैनौँ। फरक यति हो। यो बुझाइ आम रूपमा पार्टीमा कतिपय साथीहरूको बुझाइ हिजोकै नियन्त्रित अर्थ प्रणाली हो भन्ने छ। त्यो प्रणाली त असफलै भइसक्यो। यसमा पार्टीभित्र थप बहस हुनुपर्ने देख्छु। पार्टी स्कुल अझ बढी परिचालित हुनुपर्छ यस्तोमा। त्यसो भयो भने हामीले अर्थतन्त्रलाई सुदृढ गरेर मात्रै समाजवादतर्फ जान सक्छौँ। त्यसका लागि लगानीको वातावरण चाहिन्छ र त्यो लगानीको वातावरण बनाउनलाई हामीले कहिलेकाहीँ बजारमुखी प्रणालीलाई पनि अपनाउनुपर्छ। कुरो त्यति नै हो। डाक्टर साहब, जस्तो यो 2.5 वर्षमा 3वटा बजेट पेश गरिसक्दाखेरि यो चाहिँ काम मैले गर्न चाहेको थिएँ, यो चाहिँ काम गर्न अधुरो रह्यो भन्ने यहाँलाई केही छ? अनि अधुरा त थुप्रै नै छन्। अघि मैले भने पूर्वाधारका काम भन्नु न, जुन गतिले अघि बढाउन सक्नु पर्थ्यो। अब हामी जस्तो भनौँ, हामी सरकारमा बनेको पहिलो वर्षमै तामाकोसी आइसक्ला भन्ने थियो होइन। पहिलो वर्षमै बुढागण्डकीको काम त म त त्यो पक्षमा विमानस्थल सञ्चालनमा ल्याउला दोस्रो वर्षमा भन्ने आश थियो होइन। यस्तै अरू कतिपय आयोजनाहरू सम्पन्न गरौँला भन्ने थियो। फास्ट ट्र्याकको काम उल्लेख्य ढङ्गले अघि बनाइसकुला भन्ने लाग्थ्यो। हामी सरकार 5 वर्ष पुरा गर्दा सट्टै यहाँबाट चाहिँ बाह्रमा चुनाव प्रचार गर्न जाँदा यही बाटो जाउँला भन्ने त छ नि। यी कामहरू अधुरा रहे। यी कामहरू अझै गर्नु छ। तर सामाजिक क्षेत्रका कामहरू चाहिँ ठिक ढङ्गले अघि बढाएको छन्। यसमा मैले यो गर्नु सकिन्थ्यो भन्ने छैन। मात्रै के भने उच्च शिक्षालाई अझ बढी प्रभावकारी बनाउने ऐन ल्याउला भन्ने। जस्तो शिक्षा र स्वास्थ्य यहाँले पटक पटक भन्नुभयो, संविधानले पनि यसलाई फन्डामेन्टल राइट भन्यो। तर अहिले पछि मानिसहरू आम बजारमा के भन्छन् र के देखिन्छ पनि भने सबभन्दा बढ्ता शिक्षा र स्वास्थ्यमा चाहिँ यो सत्तारूढ दलकै निजी लगानीको सबभन्दा ठुलो हेजेमनी भयो र त्यसले सबभन्दा बढ्ता तिनी मानिसहरू संलग्न भए र तिनीहरूले प्रभावित पारेका कारणले यो शिक्षा र स्वास्थ्य बढ्ता चाहिँ जनमुखी र समाज आधारभूत तहको जनमुखी श्रमजीवी आम जनमुखी जनमुखी भनौँ न, जनमुखी बन्न सकेन र निजीकरणकै बाटोको रफ्तारलाई चाहिँ रोकिन सकेन भन्ने आरोप यथावत छ। यहाँले के महसुस गर्नुभयो? होइन, हामीले यहाँले मात्र गर्ने काम त थिएन, आधारभूत रूपमा पार्टीले र सरकारले नै गर्नुपर्ने थियो। 2-3टा कुराहरू यसमा हेर्नुपर्छ। पहिलो कुरो, हामीले जुन गुणस्तरको शिक्षा स्वास्थ्य सेवा दिनुपर्ने हो त्यो तहमा पुग्ने कि दिइराखेको गुणस्तर पनि सिध्याइदिने। पहिलो कुरा त यो हो। दोस्रो कुरो, निजी व्यवसाय गर्नको लागि हामीले धेरै ठाउँमा छोडिदिएकै छौँ। सरकारको आधारभूत शिक्षामा निःशुल्क गर्ने कुरामा र अनिवार्य गर्ने कुरामा दायित्व हो र माध्यमिक तहसम्मको शिक्षा निःशुल्क गर्ने हो। अब सरकारले गर्ने के हो भने राम्रो शिक्षा, गुणस्तरीय शिक्षा, त्यसको माध्यमबाट निजी विद्यालयमा जानु नपर्ने वातावरण बनाउने र निजी शिक्षालाई प्रोत्साहित गर्ने होइन, सामुदायिक शिक्षालाई प्रोत्साहित गर्ने र क्रमशः निजी शिक्षालाई जाने हो। स्वास्थ्यमा तपाईँले अहिले चाहिँ 18-20 हजार कति डाक्टरहरू हुनुहुन्छ सेवामा, 7-8 हजार हुनुहुन्छ। तपाईँ कुन बादमा ल्याएर तपाईँहरू सबैले सेवा गर्नैपर्छ र दिएको तलबमा काम गर भनेर भन्न सक्नुहुन्छ भने मलाई देखाइदिनु पर्यो। कुन एउटा व्यवसायले त्यो गर्छ? अब हिजो करोडौँ खर्च गरेर डाक्टर त बनिया छन्, आज उसले प्राइभेट क्लिनिक चलाउन पाउने कि नपाउने? हिजोदेखि हामीले सबै राज्य प्रणालीबाटै डाक्टर इन्जिनियर पढाएका त लाइसेन्स दिएका छन्, तिनले चाहिँ करोडौँ खर्च। हामी हिजोको प्रणाली, हिजोको विरासतबाट आएका छौँ, यो बिर्सिनु हुँदैन। त्यहाँ लगानी भएको छ, निजी लगानी शिक्षामा, स्वास्थ्यमा निजी लगानी भएको छ।
अनि संविधानमा लेख्ने निजी सम्पत्ति संरक्षित हुनेछ भनेर अनि मैले त भनेको थिएँ प्राकृतिक स्रोतहरू चाहिँ सबै राज्यको हुनेछ भएर लेखौँ न, आँट त भइएन त्यो बेला। अब प्राकृतिक स्रोत त निजी पारेको छु भने आफूले आर्जन गरेको सम्पत्ति राष्ट्रियकरण गरेर त्यो त अहिले जाने कुरा हुन्छ। त्यसो हुनाले क्रमशः यी सेवाहरूमा राज्यको भूमिका बढाउँदै जाने हो। त्यो हो भने निजी क्षेत्रको औचित्य छँदैन, त्यो भविष्यले देखाउँदै जान्छ। तर राज्य आधारभूत शिक्षा स्वास्थ्य सेवाबाट पछि हट्नु हुँदैन, बढाउँदै जाने हो। त्यही भएर बजेट बढाउँदै लग्यो हो। डाक्टर जस्तो यहाँको मैले अगाडि नै भने कि यहाँ अर्थमन्त्री भएको दिनदेखिबाट एउटा अघि नै हामीले इङ्गित गरेको एउटा वर्ग लगातार रूपमा यहाँको विरुद्धमा लाग्यो कि एउटै कारणले कि योसँगबाट दायाँ बायाँ वा तलमाथि हिजो जे जस्तो गरेर काम चलेको थियो त्यो ढङ्गले काम चल्दैन भनेर ती आफै पन्छिने तर्सिने बाहिरबाट जे गर्नुपर्ने गरे त्यो बुझिने थियो, ठिकै थियो। र अन्तिम यहाँले छोड्ने दिनसम्म चर्चामै रहिराख्नुभयो जहिलेसुकै त्यो सबभन्दा यहाँको मैले सबभन्दा राम्रो पक्ष भयो भन्छु। मैले चर्चामै रहनु थियो, चर्चामा रहँदाखेरि यहाँका लागि र हामीले आज यसरी कुरा गर्दाखेरि र व्यक्तिगत रूपमै पनि मैले सबभन्दा मन पराएको अर्थमन्त्रीका बारेमा कुनै करप्सनको चार्ज लाग्यो भने भएदेखि अरू धेरै मान्छेलाई चाहिँ बाटोमा हिँड्न पनि अप्ठ्यारो हुने स्थिति समेत सिर्जना भएको परिस्थिति थियो। त्यो कसैले भन्न सकेन। गर्वका साथ नेपालको 2.5 वर्ष भएको अर्थमन्त्री, योजना आयोगको अध्यक्ष भएको, गभर्नर भएको अर्थमन्त्री हुँदाखेरि जो अर्थमन्त्री ठिक छ भन्ने मान्छेहरूले पनि गर्वका साथ भन्ने स्थिति यहाँले बनाउनु भयो। तर अन्तिमसम्म यहाँ चर्चामा रहिराख्नु। तर तपाईँ यहाँ हटेपछि यहाँ एक थरी मान्छेलाई लागेको थियो सत्तारूढ दलभित्र वा बाहिर, मैले कसैलाई व्यक्तिगत रूपमा इङ्गित नगरिकन चापचुपै पारिहालिन्छ के चाहिँ भन्छ। तर यहाँ हटेका दिनदेखिबाट त खल्लो सुरु भयो सरकार त। होइन, यसमा एउटा छ। पहिलो कुरा त म अर्थमन्त्री भएपछि विरोध होइन, अपेक्षा बढी थियो। अपेक्षा बढी थियो, स्वाभाविक हो त्यो अपेक्षा, स्वाभाविक हो। तर कुन परिवेशमा र कुन विरासतमा म अर्थमन्त्री भएको थिएँ र कुन नयाँ प्रणालीलाई संस्थागत गर्नुपर्ने थियो त्यो उहाँहरूले धेरैले बुझ्नु भएन। मैले 761वटा सरकारको लागि बजेटको बाँडफाँड अनि त्यसको चाहिँ तलसम्म चाहिँ यो राजस्वको स्रोतको व्यवस्थापन, पहिलो वर्ष त संहिता वित्तीय संहिता कार्यान्वयनमा धेरै समय बिताउनु पर्यो नि। अनि सबै कामहरू गरिरहँदाखेरि कायापलटै भइहाल्छ भन्ने अपेक्षा र जुन विरासतमा हामी थियौँ त्यसले गर्दाखेरि त्यो आकाङ्क्षा अनुसारको काम अलिकति भएन, स्पिड नभएको हुनसक्छ। पहिलो कुरा त्यो। दोस्रो कुरा एउटा बुझाएको कुरो के छ भने बजेट पेश गर्ने अर्थमन्त्रीले 15 खर्बको बजेट पेश गर्यो भने 15 खर्बै खर्च गर्ने अर्थमन्त्री हो भन्छन्। अर्थ मन्त्रालयको बजेट 10-12 अर्ब हो। त्यसमा 7 अर्ब त अहिलेको बजेटमा एमसिसीकै छ, अरू बजेट चाहिँ अरू प्रशासनिक भवनको बाहेक अरू छैन। अर्थमन्त्रीले मात्रै बजेट बनाउँछ। अघि तपाईँले एउटा कुरो भन्नुभएको थियो क्षमता क्षमता क्षमता। मैले एउटा कुरो के भन्छु भने नेपाल सरकारको मन्त्रीमा जाने एउटा विषय चाहिँ के हो भने राजनीतिक नेतृत्वले, राजनीतिक विचारले, आदर्श सिद्धान्तले सरकार चल्छ। तर त्यही व्यक्ति सरकारको शासकीय र प्रशासकीय भूमिकामा सबै रहनुपर्छ भन्यौँ भने चाहिँ समस्या हुन सक्छ। धेरै मान्छेहरू योग्य पनि हुन्छन्, सबैले नेतृत्व दिन पनि सक्छ, तर सबैले दिन विषय हुन्छ। त्यो मानेमा सरकारमा चाहिँ राजनीतिक रूपमा अनुभव भएका, राजनीतिक दृष्टिकोण भएका, समाजमा प्रतिष्ठा भएका र अरू विभिन्न क्षेत्रका विज्ञ भएका व्यक्तिहरूको ब्लेन्ड हो सरकार भनेको। कानुन जानेको पनि चाहियो, इन्जिनियरिङ जानेको पनि चाहियो, यस्ता कुराहरू चाहिँ बुझिदिनुपर्छ। त्यसरी बुझ्ने एउटा। दोस्रो कुरो, मन्त्री भएपछि ठ्याक्कै उता प्रशासनको प्रमुख हो नि त आफ्नो मन्त्रालयको, आफ्नो काममा लाग्दिनुपर्छ। हेर्नुहोस्, अनि मन्त्रालय चाहिँ सचिवलाई जिम्मा लगाउने अनि मन्त्रीज्यूहरू चाहिँ बाहिर बाहिर राजनीतिक परिचालनमै हिँड्दिने अनि सचिवले काम गरेन भनेर हामी सचिव फेर्दै हिँड्नेमा लाग्छौँ। यो कुरो गलत हो हाम्रो। हेर्नुहोस्, यो गर्नु हुँदैन। हामी मन्त्रालय काममा लाग्ने हो, बिहान बेलुका राजनीतिक दृष्टिकोण विचार के हो त्यो भन्दै जाने हो। मूलत हाम्रो प्रशासनिक मन्त्रालयको प्रशासनिक प्रमुखकै भूमिका निर्वाह गर्नुपर्छ, त्यो भएको छैन। तेस्रो कुरो, हामी ठुल्ठुलो खरिदहरूमा ठेक्कापट्टामा हाम्रो निर्णायक क्षमता बढाउनुपर्छ। त्यहाँ विभिन्न किसिमका चाहिँ स्वार्थ समूहहरू हुन्छन्, त्योभन्दा माथि उठ्न सक्नुपर्छ। त्योभन्दा माथि उठ्न सकिएन भने निर्णय गर्न सकिँदैन र काम अघि बढ्दैन। यसमा पनि हामी जब स्पष्ट छौँ र हामीले चाहिँ पारदर्शी बाटो अपनाएको छौँ भने कुनै निर्णय गर्न पनि डराउनु हुँदैन। र त्यसलाई हामीले दुईटा सहयोग, 2-3 निकायको सहयोग चाहिन्छ।
हामीलाई न्याय प्रणालीको सहयोग अनिवार्य हुन्छ यस्तो कुरामा। हामीलाई सेवा दिने, सेवा लिनुपर्ने निर्माण व्यवसायदेखि लिएर विकासमा साझेदार निजी क्षेत्रको त्यति नै हामीलाई सहयोग चाहिन्छ र संवैधानिक अरू अङ्गहरूको पनि त्यत्तिकै सहयोग पनि चाहिन्छ। अनि संसदीय समितिहरूको पनि त्यत्तिकै सहयोग चाहिन्छ। हेर्नुहोस्, त्यहाँ सबै ठाउँमा अड्काइदिने अनि सरकारले काम गर्न सकेन भनेर हेर्नुहोस् न, कतिपय अवस्थामा दिएका निर्देशनहरू संसदीय समितिहरूले दिएको निर्देशन काम गर्न अप्ठ्यारो पारेकै हुनुपर्छ। एउटा समितिको बैठकमा समितिले दिएको निर्देशन किन पालना भएन भनेर मलाई सोधियो। समितिले गत 5 वर्षमा दिएका निर्देशन एकचोटि रिभ्यू गरौँ न, कस्तो कस्तो निर्देशन दिएको छ, कानुन सम्मत विधि सम्मत पनि विधि सम्मत दिएको मात्रै छन् कि अरू पनि छन्। अनि व्यवसायको एजेन्डा ल्याएर कुनै खास व्यवसायको एजेन्डा ल्याएर समितिमा छलफल गराउने र यो काम किन नभएको भन्ने मैले समितिहरूमै यो कुरा फेस गरेँ। अनि उहाँहरू न्यायाधीश जस्तो बसिदिने पनि गर्नुभयो। यसरी त यो संसदीय प्रणाली अगाडि जाने वा विकास हुने, कार्यकारी संसदप्रति जिम्मेवारी हुन्छ सरकार, तर सरकार र संसदको बिचको सम्बन्धमा तेस्रो पक्ष त्यहाँ कुनै बिचमा घुस्ने कुरो हुँदैन। त्यो घुस्ने र घुसाउने कुरा गलत हो क्या। त्यसो हुनाले यो कुरा पनि रोकिनुपर्छ। हाम्रो विकासका समस्यामा खालि अर्थमन्त्री, भोलि आउने अर्थमन्त्रीलाई पनि यही कुरो लाग्छ क्या, किन गर्न सक्नु भएन भनेर, तर उसको त हात बाँधिएको हुन्छ। हेर्नुहोस् त, कति वर्षदेखि मुद्दाहरू हामी अल्झिरहेका छन्, कति वर्षदेखि चाहिँ हाम्रा चाहिँ समितिले दिएका निर्देशनहरू अल्झिरहेका छन्, अनि कति समयदेखि अरू नियामक निकायहरूका व्यवधानहरू छन्। राम्रै गर्न खोज्नु भएको होला उहाँहरूले, तर काम त ढिलो भयो नि त। त्यसो हुनाले यो पनि सुधार नगरिकन क्षमता भनेको यी सबै क्षेत्रमा हो है, फेरि सरकारको मात्रै क्षमता कुरा होइन, हाम्रो सबै कार्यकारी र शासकीय प्रबन्ध गर्ने सबै निकायको क्षमता बढाउनु जरुरी छ। त्यो जरुरी छ। हेर्नुहोस्, त्यो मानेमा निजी क्षेत्रको क्षमता भन्दा साथीहरू रिसाउनु होला, तर के निर्माण व्यवसायको क्षमता पनि त सीमित छ नि त, होइन। 2 अर्बको ठेका लिएर यहाँ गर्नु पर्यो भने होइन, मेरो त आइसिबीमा नगई हुँदैन, मसँग यो मेसिन छैन भन्ने स्थिति त बन्छ त, देखिएको छ नि। पैसा हुँदाहुँदै आयोजना किन सम्पन्न भएन? स्रोत सुनिश्चित हुँदाहुँदै ठेक्का लागेका आयोजनाहरू किन भएन? क्षमताको प्रश्न त निजी क्षेत्रमा पनि उठेकै हो नि। त्यसो हुनाले हामी सबैले उच्चतम प्रतिफल दिने, छिटो आर्थिक वृद्धि गर्ने, छिटो पूर्वाधार विकास गर्ने क्षमता चाहिँ राज्यका सबै अङ्गमा विकास गर्नु छ। यो चुनौती छ। हेर्नुहोस् डाक्टर साहब, अब यहाँ त संसदबाट रिटायर हुनुभयो, सरकारबाट रिटायर हुनुभयो, अब गर्नुहुन्छ कि होइन? म कुनै ठुलो राजनीतिक आकाङ्क्षा बोकेको मान्छे हुँ, त्यो त छँदै थिएन। विचार बोक्ने मान्छे हुँ, विचार दृढ रूपमा बोकेको मान्छे हुँ, स्कुलदेखि नै विचार बोकेको मान्छे हुँ। त्यो विचारले मलाई यहाँसम्म ल्यायो, मेहनतले ल्यायो र सामान्य प्रधानमन्त्रीले मलाई यो जिम्मेवारी दिनुभयो। त्यो मानेमा नेकपा एमालेका पूर्व प्रधानमन्त्रीहरू, पूर्व नेतृत्वले पनि मलाई क्रमशः स्थापित गर्दै लिएर आउनुभएको हो र उहाँहरूलाई म अहिले सम्झन चाहन्छु। चाहिँ माधव कुमार नेपाल, झलनाथ खनाल, केपी शर्मा ओली, उहाँहरू तिनैजना पार्टीको नेतृत्वमा रहँदा मैले उहाँहरूसँग नजिक बसेर काम गर्न पाएको छु र पार्टीको आर्थिक नीति दर्शनमा म आफू एक किसिमको लिगेसी जस्तै भइसकेँ। पार्टी भूमिगतबाट बाहिर आइसकेपछि 47 सालपछि निरन्तर पार्टीको दर्शन नजिकबाट हेर्ने र अनौपचारिक रूपमा मैले मेरो विचार यो हो भनेर भन्ने, त्यसमा बहस गर्ने, तर त्यसलाई मैले मेरो प्रोफेसनल जबमा कहिले पनि अर्कोतर्फ नलैजाने त्यसरी हिँडेको मान्छे हो। र म अनुसन्धान, अध्ययन, अध्यापन मेरो रुचिको विषय पहिलेदेखि नै यही हो। त्यसमा त म लाग्छु नि। त्यसबाहेक पार्टीका सम्बन्धित कामहरू, पार्टीको केन्द्रीय सदस्य छु, दिएका जिम्मेवारीहरू र पार्टीको वैचारिक पक्षमा, खास गरी आर्थिक पक्षका, सामाजिक पक्षका वैचारिक पक्षहरू, अलिकति अन्तर्राष्ट्रिय सम्बन्धका पनि वैचारिक पक्षलाई मैले नजिकबाट केलाउने र चाहिँ नेतृत्वलाई आवश्यक पर्दा सहयोग सल्लाह गर्ने, दिने र चाहिँ आफ्नो भूमिका पार्टीमा सक्रिय रूपमा निर्वाह गरिराख्ने। एउटा निश्चित भूमिकाबाट बाहिर गएपछि नयाँ भूमिका सुरु हुन्छ। मेरो जहिले पनि त्यही हो। त्यसो हुनाले अब नयाँ भूमिका भनेको जरुरी छैन कुनै पद जिम्मेवारीमा बसेर गर्ने भूमिका हुन्, किनभने मैले अघि भनिहालेँ, मैले जति पनि भूमिका निर्वाह गरेँ 47 सालपछि त्यो कुनै पार्टीको पदमा बसेर होइन, पार्टीको लागि गरिरहेँ। मलाई पार्टीले चाहिँ मलाई 58 सालतिर एकचोटि केन्द्रीय सदस्य हुनु पर्यो भन्नुभएको थियो। मैले भने अहिले मेरो बेला भएको छैन, कुनै बेला
म जब रिटायर हुन्छु केन्द्रीय ब्याङ्कको सेवाबाट त्यो बेला बनाइदिनु भयो भने म खुसी हुन्छु भनेको थिएँ। त्यसपछि बनाइदिनु भएको छ र पार्टीमा म चाहिँ एउटा सकेसम्म बौद्धिक जगतलाई नै परिचालन गर्दै जाउँ र समाज रूपान्तरणकै काममा लागिरहँ, त्यसैमा नि हो रमाइलो लाग्ने। त्यो जस्तो यो 2.5 वर्ष काम गर्दा निराश हुने वा खड्किने वा ठ्याक्कै तोकिएकै यो काम ट्याक्क सकिहाल्न पाए मैले हुन्थ्यो, यो काम चाहिँ सकिएन भन्ने अहिले मोटो कुरा त यहाँले बताउनु भयो, त्यस्तो कुनै खड्केको कुरा केही छ? अनि त्यस्तो छैन। मेरो त एकदमै प्राकृतिक र स्वाभाविक एक्जिट हो सरकारबाट। सायदै अरू मन्त्रीहरूको यस्तो एक्जिट हुन्छ होला। मैले 2 वर्षको कार्यकाल पाएको थिएँ संसदमा, मैले आफैले छानेको हुन्थ्यो। फागुन पछाडि निक्लनु पर्थ्यो। सामान्य पार्लियामेन्टले संवैधानिक व्यवस्था छ 6 महिना बन्न पाउनुहुन्छ। आउँदो बजेट एउटा तयार गर्नुहोस्, अब फागुन भइसक्यो, नयाँ मन्त्रीले बजेट बनाउँदा ओर्दा समय लाग्छ, तपाईँले यो बजेट सिद्ध्याएर अनि बजेट पास भएपछि तपाईँले निक्लिनु होला भन्नुभएको थियो। अनि असारमा यसचोटि छिटै बजेट पास त भयो, तर त्यसपछि त्यतिखेर कोभिडको ठुलो काम गर्ने जोखिम र सामान्य प्रधानमन्त्रीज्यू पार्टीभित्र अलिअलि पार्टीभित्र हाम्रो अध्यक्षज्यूहरू अलिअलि बहस विवाद पनि चलिरहेको बेला प्रधानमन्त्रीज्यूलाई छोड्यो भने फेरि अर्को अर्थ पनि त लगाउँछन्। त्यसो मैले स्वाभाविक एक्जिट खोज्नलाई पर्खिरहेको थिएँ। पार्टीभित्रका विवादहरू पनि मिले, समस्याहरू पनि समाधान हुने बाटोमा गए। राजनीतिक रूपमा समस्या रहेन। कोभिडको पनि हामीले चाहिँ गर्नुपर्ने संस्थागत धेरै व्यवस्थाहरू गऱ्यौँ र अब मलाई चाहिँ प्रधानमन्त्रीले बिदा दिनु पर्यो भनेर साउनबाटै भने हो, अलिक समय पर्ख यो कोभिडकै बिचमा चाहिँ किन निक्लिहाल्ने भन्नुभएको थियो र त्यो चाहिँ एकदमै अपेक्षित, सबै व्यवस्थित। मलाई लाग्छ मैले गर्नुपर्ने धेरै कामहरू जुन अवधिमा गर्नु पर्थ्यो त्यो गरिसकेको छ। अब दीर्घकालीन विकासको लागि गर्नुपर्ने काम छन्। अर्थमन्त्रीको रूपमा आज गर्ने काम आजै पो गर्न पाइएन भन्ने स्थिति चाहिँ रहेन। र ठिक अन्तिममा आउँदाखेरि डाक्टर साहब, जस्तो अहिले जुन नेकपा बनेको छ, नेकपा त बन्यो तर यो पूर्व माओवादी र पूर्व एमाले भन्ने ह्याङओभर केही समय रहला, स्टिल अझै पनि छ र कहिलेकाहीँ राजनीतिक रूपमा पनि देखिन्छ। र संयोग एउटा सुखद संयोग भनौँ कि आज हामीले कुरा गरिरहेको बेलामा नेकपाभित्र देखिएको समस्या वा प्रधानमन्त्री केपी शर्मा ओली अध्यक्ष र प्रधानमन्त्री केपी शर्मा ओली र अर्को अध्यक्ष प्रचण्डका बिचको ध्रुवीकरण, विवाद, यो अन्तर्विरोध भन्ने कुरा समाधान भएको परिवेशमा समेत पनि हामीले कुरा गर्न पायौँ कि प्रधानमन्त्रीका बारेमा त यहाँले बताइहाल्नुभयो, अर्को अध्यक्षबाट यहाँलाई दबाव वा त्यस्तो कुनै अप्ठ्यारो प्रचण्डबाट केही पाउनुभयो? आएन, उहाँबाट मैले सहयोगै पाएँ मेरा बजेटहरूलाई अथवा मेरो नीति कार्यक्रमलाई। उहाँले ठिक छ हामी सही बाटोमै छौँ भन्नुभयो र मैले उहाँसँग दुईटै अध्यक्षज्यूसँग हाम्रो अबको सिद्धान्त प्राथमिकता हाम्रो बाटो चाहिँ आर्थिक बाटो यो हो भनेरै छलफल गर्ने गरेको हुँ। पार्टीभित्रको पहिलो कुरा त विवाद समाधानतर्फ गएको छ र अब पार्टी एक भएर अघि बढ्दैछ, यो राम्रो कुरा हो। तर यो भनिरहँदा मैले एउटा कुरा चाहिँ भन्नै पर्ने हुन्छ, हामी नेकपा एमाले र नेकपा माओवादी अलिक भिन्न भिन्न स्कुलिङबाट आएको पार्टीहरू एक भएका छौँ। अलिअलि राजनीतिक दर्शन, अलिअलि आर्थिक दर्शन, अलिअलि सामाजिक दर्शन, अलिअलि बुझाइ, अन्तर्राष्ट्रिय सम्बन्ध, खास गरी अलि धेरै अन्तर्राष्ट्रिय सम्बन्धको बारेमा, कूटनीतिको बारेमा हाम्रा बुझाइहरू अलिक फरक छन्। एमसिसीको विवाद पनि त्यही हो, भेनेजुएलाको विवाद पनि त्यही हो, बिआरआई पनि त्यही हो। अरू कतिपय विवादहरूमा हामीले यो सन्तुलन अन्तर्राष्ट्रिय अहिलेको 21औं शताब्दीको अन्तर्राष्ट्रिय आबद्धताको संसारमा सानो मुलुकले हामीले कसरी सम्बन्ध विकास गर्नुपर्छ, राष्ट्रिय हितमा त्यसलाई कसरी कूटनीतिलाई प्रयोग गर्नुपर्छ भन्ने विषय, आर्थिक आबद्धतालाई हामीले कसरी उपयोग गर्नुपर्छ भन्ने कुरा, समाज विकास र समाजको रूपान्तरण, त्यो पनि अहिलेको सूचना प्रविधि विज्ञान प्रविधिले ल्याएको परिवर्तनलाई आत्मसात गर्ने कुरा र अहिलेका 21औं शताब्दीका एक किसिमले भन्ने भने कन्ज्युमर्स आर सोभरिन भनिन्छ नि, सार्वभौम उपभोक्ताहरू नागरिक भएको समाजलाई हामीले 19औं शताब्दीको कुराले यो त खोज्यो भने हुँदैन। यो कुरामा अझै बहस गरेर ठ्याक्कै रूपसार सबैमा चाहिँ एउटै हुनलाई अलिकति समय लाग्ने कुरो हो। धेरै अब नेतृत्व तहमा त्यो मिलिसकेको छ, तर पङ्क्तिमा अलिअलि अहिले पनि केही फरक आफ्ना आफ्ना सोचहरू छन्, त्यसलाई मिलाउँदै जानु छ।
त्यो भने अहिलेको एकता अझ सुदृढ र अझ हामी अझ धेरै काम गर्न सक्ने अवस्थामा जान्छौँ। तर पार्टीमा हामी चाहिँ एक भएर चुनाव लडिसकेपछि अब घोषणापत्र बनाइयो, त्यसपछि त पार्टीको त होल प्रक्रियामा म सँगसँगै छु। त्यसो हुनाले मलाई चाहिँ फेरि अध्यक्ष कमरेड प्रचण्डसँग पनि धेरै नजिकबाट पनि मैले काम गरेको छु। उहाँ प्रधानमन्त्री हुँदाखेरि पनि र उहाँ आफै प्रधानमन्त्री हुँदा 66 सालमा मलाई कुनै जिम्मेवारीमा आइदिनु पर्यो पनि भन्नुभएको थियो। मैले त्यतिखेर सहर्ष अस्वीकार गरेँ। त्यसो हुनाले चाहिँ पार्टी पङ्क्तिबाट त मलाई सहयोग हो, त्यो सहयोग नभइकन यतिका काम गर्न सकिँदैन हेर्नुहोस्। तर पनि के हो भने कहिलेकाहीँ कतिपय विषयहरूमा स्रोत छ, गरिहालौँ न, बाँडिहालौँ न, अथवा यो काम गरिहालौँ न, स्रोत त जुट्दै जान्छ नि भन्ने जस्ता चाहिँ अव्यवहारिक र अलि अहिलेको स्थितिमा नमिल्ने कुराहरूमा चाहिँ अझ बुझाइ बढाउनु पर्ने छ। त्यति मात्रै हो हेर्नुहोस्। नभए मूलत यो पार्टी अब मलाई लाग्छ अझ सशक्त ढङ्गले अझ एकताबद्ध भएर अघि बढ्छ र नेपालीहरूमा एक किसिमको सबै दाजुभाइ दिदीबहिनीहरूमा नेकपाप्रतिको शुभचिन्तकहरूमा एक किसिमको जुन अलिकति निराशा जस्तो हुन लागेको थियो, अब फेरि नयाँ उत्साह जागेको छ र हामी एक पार्टी एक विचार र चाहिँ बलियो भएर अघि बढ्छौँ। मलाई लाग्छ आजको स्थायी समिति पछाडिको सन्देश हामी सबैलाई यही हुन्छ। हस् डाक्टर साहब, यहाँलाई धेरै धेरै धन्यवाद।